अधिकारी, पत्रकार, सुरक्षाकर्मी एवं उपस्थित महानुभावहरू, प्रारम्भमा मिति 2077 साल फाल्गुन 5 गतेका दिन दिवंगत हुनुभएका हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 का निर्वाचित वडाध्यक्ष स्वर्गीय श्री चित्रबहादुर कानु मगर प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु र परिवार जनप्रति समवेदना व्यक्त गर्दछु। स्थानीय सरकारको रूपमा रहेको यस गाउँपालिकाको प्रमुखको रूपमा मैले नेतृत्व गरेको सरकारको अन्तिम चरणको नीति तथा कार्यक्रम कोभिड-19 को विषम परिस्थिति, अस्तव्यस्त जनजीवन, असामान्य मौसमले निम्त्याएको पीडा र विविध चुनौतीहरूको बावजुद पनि यस आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। माननीय सदस्यज्यूहरू, स्थानीय सरकारको क्षमताले भ्याएसम्म रोकथाम र उपचारको कार्य गर्दै पनि विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19बाट अमूल्य जीवन गुमाउनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आफन्तजनमा गुमाउनु भएका परिवारहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। संक्रमणबाट प्रभावित भई उपचारमा रहनुभएका सबै नागरिकमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपाली नागरिकको रक्षा र स्वतन्त्रताको लागि भएका सम्पूर्ण प्रजातान्त्रिक आन्दोलनका र सङ्घर्षमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै परिवर्तनका सम्वाहक राष्ट्र र राष्ट्रियता, लोकतन्त्र तथा समाजवादको आन्दोलनमा नेतृत्व गर्नुहुने अग्रजहरूको योगदानको ससम्मान स्मरण गर्न चाहन्छु। कोभिड-19 लगायत विभिन्न विपदमा खटिनु भई नागरिकको जीवधनको सुरक्षामा अग्रपङ्क्तिमा सेवारत सम्पूर्ण स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, पत्रकार बन्धुहरू, राष्ट्र सेवक कर्मचारीहरू, स्वयंसेवक तथा जनप्रतिनिधिहरूको उच्च सम्मान गर्दै यहाँहरूको उच्च मूल्याङ्कन हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। नेपालको संविधानले नेतृत्व गरेको नागरिकको लोकतान्त्रिक अधिकारको सम्मान गर्दै यस गाउँपालिकाको स्थापनादेखि नै यहाँका नागरिकहरूको आवश्यकता, इच्छा र चाहना अनुरूप हरपल कर्तव्यनिष्ठ र क्रियाशील रहँदै आएको सबैलाई सर्वविदितै छ। साथै आउँदा दिनहरूमा पनि यहाँहरूको उन्नतिमा तनमनका साथ कर्मभूमिमा रहनेछु भन्ने विश्वास दिलाउन चाहन्छु। स्थानीय तहको विकास कार्यक्रमलाई राष्ट्रिय, प्रादेशिक र स्थानीय तहको प्राथमिकता प्राप्त क्षेत्रमा लगानी सुनिश्चित गर्ने दिगो विकास लक्ष्य, स्थानीयकरण गर्न, समावेशी विकास हासिल गर्न, जलवायु अनुकूल कार्यक्रम तय गर्न, लैङ्गिक समानता कायम गर्न, लक्षित वर्ग क्षेत्र र समुदायका नागरिकहरूलाई सशक्तिकरण गर्न, आम हुप्सेकोटवासीलाई आत्मनिर्भर बनाउँदै समग्रमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका लाभको लागि यस आर्थिक वर्षको नीति तथा कार्यक्रममा केन्द्रित हुनेछु। हुप्सेकोटवासीको विकास प्रतिको उच्च आकांक्षा, सीमित स्रोत र साधन, विश्वव्यापी रोगले आक्रान्त मानव जीवन, हामी सबैको कार्यक्षेत्रमा भएको लगानी आदिका कारण गत आर्थिक वर्षमा आशा गरिएको जति प्रतिफल प्राप्त नभए पनि केही महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन्। आर्थिक वर्ष 2077-78 मा हामीले हासिल गरेका केही उपलब्धिहरू यस सम्मानित सभामा पेश गर्दछु। आर्थिक वर्ष 2077-78 मा सम्पन्न भएका महत्त्वपूर्ण उपलब्धिहरू: आर्थिक वर्ष 2077 साउन 1 गतेदेखि 2078 ज्येष्ठ मसान्तसम्म यस गाउँपालिकामा जम्मा रु 70,74,000 राजस्व आम्दानी भएको छ। यस आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्मको वित्तीय प्रगति 50.27% रहेको छ। चालू आर्थिक वर्षमा गाउँपालिका अन्तर्गत बन्दुकेतान, मौलाथर, भडारी,
अदमारा, रुम्सी, धौबारी, पाङ्ग्रे लगायतका स्थानहरूमा निःशुल्क पशु स्वास्थ्य कार्यक्रम, झाँतेमा कालिज प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरी पशु सेवा शाखाको सेवा प्रवाहलाई नागरिकको घर दैलोमा पुर्याइएको रहे। त्यसबाट 479 घरधुरी लाभान्वित भएका छन्। निःशुल्क औषधि वितरण कार्यक्रमबाट 572 र बाजोपन शिविर कार्यक्रमबाट 31 जना पशुपालक कृषकहरू लाभान्वित भएका छन् भने 276 कृषकलाई निःशुल्क घाँसको बिउ वितरण तथा 2670 पशु चौपाएमा कृत्रिम गर्भाधानको कार्यक्रम सम्पन्न भएको छ। साथै चालु आर्थिक वर्षमा 5104 पशु चौपाएमा खोरे खोप, 312 बम्बुर स्वाइन फ्लू फिभर खोप, 1500 बाख्रामा पिपिआर खोप र 92 चौपाएमा रेबिज खोप लगाउने कार्यक्रम सम्पन्न गरिएको छ भने 90 वटा बाख्रामा नस्ल सुधार कार्यक्रम तथा वडा नम्बर 1 को बेलुवामा भेडा संरक्षण कार्यक्रम सम्पन्न गरिएको छ। कुखुरा भाले बधुवा कार्यक्रम गाउँपालिकाको उपयुक्त क्षेत्रहरूमा यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गरी सञ्चालन गरिएको छ। गाउँपालिका स्तरीय एकल महिला सञ्जाल र 6 वटै वडाहरूमा एकल महिलाको वडा स्तरीय एकल महिला सञ्जाल गठन गरिएको छ। एकल महिला आय आर्जन तथा स्वावलम्बन कार्यक्रम अन्तर्गत 20 जना एकल महिलाहरूलाई फाइबर झोला प्रिन्ट गर्ने तालिम तथा व्यवसाय सुरुवात गर्नका लागि प्रति व्यक्ति रु 5000 बिउ पुँजी सीड मनी यसै आर्थिक वर्षमा उपलब्ध गराइएको छ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गरी वडा नम्बर 5 र 6 मा ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा र पौष्टिक आहार वितरण गरिएको छ। अन्तरपुस्ता सिप हस्तान्तरण कार्यक्रम सम्पन्न गरी नयाँ पुस्ताहरूमा सिप पुस्तान्तरण र 15 जोडी सासु बुहारीहरूमा सासु बुहारी अन्तर्क्रिया र 15 जोडी श्रीमान श्रीमतीहरूमा महिला पुरुष समविकास कार्यक्रम सम्पन्न गरिएको छ। महिला विकास कार्यक्रम अन्तर्गत 18 समूह र 3 समिति गठन गरी 90 जना महिलाहरूलाई सशक्तिकरणतर्फ पहिलो चरणको तालिम अनुशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। लैङ्गिक हिंसामा परेका महिलाहरूलाई सहयोग पुर्याउन लैङ्गिक हिंसा निवारण कोषको स्थापना गरिएको छ। लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न वडा नम्बर 2, 3, 4 मा गरी जम्मा 9 वटा लैङ्गिक हिंसा निगरानी समूह गठन गरी तथा परिचालन गरिएको छ। वडा नम्बर 1 मा 40 जना महिलाहरूमा लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। सम्पूर्ण वडाहरूमा घुम्ती शिविर सञ्चालन गरी 417 जना अपाङ्गता भएकाहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। गरिबी निवारणका लागि उद्यम कार्यक्रम अन्तर्गत 82 जना उद्यमी सिर्जना गरिएको छ, जसमध्ये 22 जनामा बाख्रा पालन, 27 जनामा सिलाइ कटाइ, 27 जनामा हाते होजियारी सम्बन्धी स्वेटर र गलबन्दी र 6 जनामा बाँसको कुराको तालिम सम्पन्न गरिएको छ। पोषण सुधारका लागि खानेपानी पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत शिक्षा बोधनी माध्यमिक विद्यालय रुद्रपुरमा खानेपानी टङ्की र धारा निर्माण यसै आर्थिक वर्षमा सम्पन्नताको चरणमा रहेको छ। बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत सुनौलो 1000 दिनका विपन्न महिला बालबालिका तथा किशोरीहरूलाई हुक्सेकोट गाउँपालिकाको पोषण झोला राहत वितरण कार्यक्रम सम्पन्न गरिएको छ। सामुदायिक विद्यालयहरूमा छात्रा मैती शौचालय व्यवस्थापनका लागि सामग्री वितरण र वास कर्नर स्थापना गरी सरसफाई व्यवहार प्रवर्धन गर्ने कार्यक्रम यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। अघिल्लो वर्ष कोभिड-19 महामारीको सुरुवात पश्चात भारत तथा अन्य मुलुकहरूबाट आउने यस गाउँपालिका भित्रका नागरिकहरूलाई नेपाल भारत सीमा र अन्य जिल्लाहरूबाट गाउँपालिकासम्म ल्याउने, क्वारेन्टिनमा राख्ने, निजहरूलाई खान बस्नको प्रबन्ध एवं कोभिड-19 को परीक्षणको व्यवस्था गरी महामारी नियन्त्रणमा सबैको सहयोगबाट उत्कृष्ट व्यवस्थापन गरी क्षति न्यूनीकरण गरिएको छ।
देउराली स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी देउराली प्राथमिक अस्पताल बनाई चिकित्सक सहितको स्वास्थ्य सेवा प्रवाह गरिएको छ। प्रारम्भिक स्वास्थ्य सेवा प्राप्त गर्न गाउँपालिका बाहिर जान नपर्ने व्यवस्थाको सुनिश्चितता गर्दै देउराली प्राथमिक अस्पतालमा ल्याब परीक्षण सेवा स्थापना गरी निःशुल्क परीक्षण सञ्चालन गरिएको छ। पहाडी भेगमा गर्भवती महिलाहरू सुत्केरी हुने समयमा आउन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न स्वास्थ्य संस्थाबाट मात्र सुत्केरी गराउनका लागि वडा नम्बर 5 को धौबादी रुद्रपुरमा बर्थिङ सेन्टर स्थापना गरी स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ। देउराली प्राथमिक अस्पतालको 5 शैय्या सहितको अस्पताल भवन निर्माणको लागि जमिन भोगाधिकारले निर्माण कार्य अगाडि बढाइएको छ। बर्थिङ सेन्टरमा 24 घण्टा कार्यरत स्वास्थ्य कर्मी तथा वडाका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आवश्यक थप सेवा सुविधा उपलब्ध गराइएको छ। गर्भवती महिलाहरूमा का लागि कोभिड-19 औलो एवं डेङ्गु रोग संक्रमण रोकथामका कार्यक्रम लागू भएका छन्। सम्पूर्ण बालबालिका किशोरी तथा प्रजनन उमेरका महिलासम्म पोषण तत्त्व खाना र सुधारिएको पोषण सम्बन्धी हेरचाहको समान र उपयुक्त पहुँच पुर्याइएको छ। दशैयाको कोभिड-19 अस्थायी अस्पताल स्थापना गरी 15वटा अक्सिजन सिलिन्डर र 2वटा कन्सन्ट्रेटर सहितको आइसोलेसन सेन्टर स्थापना गरिएको छ। स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार जनशक्ति र औषधिमा वृद्धि गरी सबै वडाहरूमा निःशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। सबै वडाहरूमा विशेषज्ञ सहितको घुम्ती शिविर सञ्चालन भइरहेको छ। गाउँपालिकाभित्र स्वास्थ्य संस्थाहरूबाट विद्यालय स्वास्थ्य कार्यक्रम सञ्चालन भइरहेको छ। आयुर्वेदिक स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका यस उसेकोट गाउँपालिकाका नागरिकहरूलाई सहज एवं सरल रूपमा आयुर्वेद स्वास्थ्य सेवा प्रदान गर्न जिल्ला आयुर्वेद कार्यालयसँगको सहकार्यमा नागरिक आरोग्य केन्द्र सेवा केन्द्र सञ्चालनमा ल्याई निःशुल्क सेवा प्रदान गरिएको छ। गरिब नागरिकहरूलाई स्वास्थ्य उपचार सेवामा पहुँच पुर्याइएको छ र स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। आँखामा लाग्न सक्ने विभिन्न किसिमका रोगहरूको उपचार गर्न अन्यत्र जानुपर्ने बाध्यतालाई अन्त्य गर्दै सरल सहज एवं भुक्सेकोटवासीको नजिकैको घरदैलोबाट उपचार सेवा प्रदान गर्न भरतपुर आँखा अस्पतालसँगको समन्वयमा भुक्सेकोट आँखा उपचार केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। सुत्केरी आमा पोषिलो खाना अन्तर्गत 240 जनालाई पोषण स्याहार खर्च वितरण गरिसकिएको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्न पाउने संवैधानिक अधिकारलाई प्रत्याभूत गर्न एक कक्षादेखि 1वटा आधारभूत अस्पताल, 2वटा स्वास्थ्य चौकी र 4वटा आधारभूत स्वास्थ्य केन्द्रबाट स्वास्थ्य सेवा प्रवाह गरिएको छ। स्वास्थ्य सेवालाई थप प्रभावकारिता प्रदान गर्न स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य किट, स्ट्रेचर तथा तौल मापन मेसिन लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराइएको छ। माननीय सदस्यजीहरू, कोभिड-19 महामारीको समयमा रेडियो शिक्षा, टोल शिक्षा, आलो शिक्षा, अनलाइन शिक्षा जस्ता विभिन्न वैकल्पिक विधिहरूबाट शिक्षा प्रदान गरी विद्यार्थीहरूलाई शिक्षासँगको पहुँचमा पुर्याइएको छ। अभिभावक, विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई शिक्षामा उत्प्रेरित गर्न वैज्ञानिक श्री महावीर पुलको उपस्थितिमा शैक्षिक सम्मेलन सम्पन्न गरिएको छ। 45 जना बाल विकास सहयोगी कार्यकर्ताहरूलाई शैक्षिक सामग्री निर्माण तथा प्रयोग सम्बन्धी 3 दिने तालिम सम्पन्न गरिएको छ। गाउँपालिका भित्रका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकहरूलाई विभिन्न जिल्लाका 9वटा
नमुना विद्यालयहरूको अवलोकन भ्रमण सम्पन्न भएको छ। शिक्षकहरूलाई आधुनिक प्रविधिसँग जोड्न 75 जना शिक्षकहरूलाई कम्प्युटर तालिम प्रदान गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। नयाँ भर्ना हुने 538 विद्यार्थीहरूलाई झोला तथा स्टेसनरी सामग्री वितरण गरी अनिवार्य शिक्षालाई कार्यान्वयन गर्न सहजता प्रदान गरिएको छ। शिक्षण सिकाइलाई बालमैत्री बनाउन 38 वटा सामुदायिक विद्यालयहरूमा शिक्षकहरूलाई सिकाइ सामग्री निर्माण तालिम प्रदान गरिएको छ। विद्यालयहरूमा शिक्षक दरबन्दी समस्या हल गर्न आधारभूत तहमा 27 र माध्यमिक तहमा 1 दरबन्दी थप गरिएको छ। गाउँपालिका भित्रका सामुदायिक विद्यालयमा शिक्षकहरूको दरबन्दी मिलान गरी जनशक्ति व्यवस्थापन गरिएको छ। विद्यार्थीहरूको विद्यालय छाड्ने दर र विद्यालयसम्म जाने दूरी कम गर्न जनकल्याण राष्ट्रिय माध्यमिक विद्यालय शङ्खदेव, ज्वाला माध्यमिक विद्यालय छालबास, नागरिक माध्यमिक विद्यालय जनता माध्यमिक विद्यालय गुँयेरी, हुब्सेकोट माध्यमिक विद्यालय मौलाथर, बाल सेवा आधारभूत विद्यालय कुरिन्टार, हुब्सेकोट आधारभूत विद्यालय बिरुखना, पोखरी देवी आधारभूत विद्यालय साडा भन्ज्याङ, बराजु आधारभूत विद्यालय भण्डारी, हुब्सेकोट जनकल्याण आधारभूत विद्यालय मोहनडाँडा, नमुना आधारभूत विद्यालय सटाकुल, शिक्षाबोधानी माध्यमिक विद्यालय रुद्रपुर, त्रिभुवन आधारभूत विद्यालय पाङ्ग्रे र राष्ट्रिय आधारभूत विद्यालय पहाडे बसेनीमा कक्षा थप गरिएको छ। विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्न प्रधानाध्यापकहरूसँगको कार्य सम्पादन करार सम्झौता यसै महिनाभित्र सम्पन्न गरिनेछ। विद्यालय पुनर्निर्माण कार्यक्रम अन्तर्गत यसै आर्थिक वर्षमा करिब 7 करोडको लागतमा 11 वटा विद्यालयहरूमा 42 वटा कक्षा कोठा, 3 वटा विद्यालयहरूमा स्वच्छ पिउने पानी व्यवस्थाको लागि फिल्टर सहितको खानेपानी ट्याङ्की, 5 वटा विद्यालयहरूमा बालमैत्री शौचालय निर्माणका साथै 4 वटा विद्यालयहरूमा खानेपानी ट्याङ्की वितरण तथा स्वच्छ पिउने पानीको व्यवस्था सम्पन्न गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 6 वटा विद्यालयहरूमा 12 वटा कक्षा कोठा निर्माणको चरणमा रहेको र 11 वटा विद्यालयहरूमा सूचना प्रविधि प्रयोगशाला, विज्ञान प्रयोगशाला, पुस्तकालय व्यवस्थापन, शैक्षिक सामग्री वितरण जस्ता कार्यक्रमहरू सम्पन्न हुने चरणमा रहेको छ। सामुदायिक विद्यालयको अङ्ग्रेजी, गणित र विज्ञान विषयको सिकाइ उपलब्धि वृद्धि गर्न 7 वटा विद्यालयमा थप अनुदान उपलब्ध गराई कार्यक्रम सम्पन्न गरिएको छ। 3088 छात्र छात्राहरूलाई पोषणयुक्त दिवा खाजाको व्यवस्था गरी पोषणको स्थितिमा सुधार गरी कक्षा छोड्ने दरमा कमी ल्याइएको छ। वडा नम्बर 1 को जनता माध्यमिक विद्यालय परिसरमा शिक्षक तालिम हलको निर्माण सम्पन्न गरिएको छ। विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकासमा का लागि खेल सप्ताह सञ्चालन गरी राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न गरिएको छ। गाउँपालिका र व्यावसायिक शिक्षा तथा तालिम परिषदको सहकार्यमा हुब्सेकोट प्राविधिक शिक्षालयको स्थापना गरी कृषि विज्ञान तथा पशु विज्ञान धारको कक्षा सञ्चालन गरी न्यून शुल्कमा दक्ष प्राविधिक जनशक्ति उत्पादनमा जोड दिइएको छ। माध्यमिक तहसम्मको शिक्षालाई व्यवस्थित गर्न स्थानीय शिक्षा ऐन नियमावली र कार्यविधि निर्माण गरी कार्यान्वयन गरिएको छ। यस गाउँपालिका भित्रका विभिन्न वडाहरूमा 8 किलोमिटर सडक कालोपत्रे, 25 किलोमिटर सडक ग्राभेल, 20 किलोमिटर माटे सडक निर्माण, 5 किलोमिटर सिँचाइ पुलो निर्माण, 15 वटा साना तथा मझौला कलवर्ट निर्माण, 15 वटा खानेपानी टङ्की निर्माण तथा पानी वितरण, 25 किलोमिटर साइड वाल, 5 वटा भवन, वडा कार्यालय, स्वास्थ्य कार्यालय, आमा समूहका भवनहरू निर्माण कार्य सम्पन्न गरिएको छ। गाउँपालिकाको सम्पूर्ण वडाहरूमा बाटाघाटा, कलवर्ट, सिँचाइ पुलो, विद्यालय पूर्वाधार योजनाहरू द्रुत गतिमा निर्माणको चरणमा रही सम्पन्नताको सङ्घारमा रहेको छ। चालु आर्थिक वर्षमा विकास निर्माण प्रक्रियामा नागरिकको सहभागिता
र अग्रसरता मार्फत आफ्नो अपनत्व महसुस गर्ने कार्यले हामीलाई प्रेरणा मिलेको छ। वडा नम्बर 1, 2, 3 र 4 मा लागत सहभागितामा सडक कालोपत्री गर्ने र योजना सञ्चालन भई सम्पन्नताको चरणमा रहेका छन् भने वडा नम्बर 5 र 6 मा जनसहभागिता मार्फत सडक सदाबहार सञ्चालन हुने गरी स्तर उन्नति कार्य सम्पन्न हुने चरणमा छन्। कर्मचारी समायोजन एवं व्यवस्थापन पश्चात भएको कर्मचारीको पूर्तिसँगै कर्मचारीहरूको उच्च कार्य सम्पादन एवं लगनशीलताका कारण सेवा प्रवाहमा सुस्तता आएको छ। अझै विश्वव्यापी महामारी कोभिड-19ले सिर्जना गरेको विषम परिस्थितिले मुलुक बन्दाबन्दीको अवस्थामा रहँदा पनि राष्ट्र सेवा कर्मचारीहरू नियमित रूपमा कार्यालयमा उपस्थित भई उच्च मनोबलका साथ सेवा प्रवाह गरी स्थानीय सरकारका प्रतिफलहरूलाई नागरिक समक्ष पुर्याउन खेलेको सकारात्मक भूमिकाको सदा सर्वदा स्मरण गरिनेछ। नयाँ संरचना, कर्मचारी अभाव, भौगोलिक कठिनाई, कानुनको अस्पष्टता र अन्योलताका बावजुद पनि सार्वजनिक सेवा प्रवाह र सुशासनलाई पहिलो प्राथमिकता दिँदै उप्सेकोटवासीलाई घुम्ती सेवा मार्फत गाउँ गाउँमा स्थानीय सरकारको उपस्थितिको अनुभूत गराउन हाम्रो सरकार सदा प्रयत्नशील रहेको छ। योजना बनाई कार्यान्वयन गर्दै गर्दा ज्येष्ठ मसान्तसम्म उपभोक्ता समिति मार्फत कार्यान्वयनमा भएका पुँजीगत प्रगतिका योजनाहरू उल्लेख्य रूपमा सम्पन्न भएका छन्। यस्तै संस्थागत सुशासन र सेवा प्रवाहसँग जोडिएका योजना तथा कार्यक्रम करिब सम्पन्न भइसकेको अवस्था छ। यसबाट जनप्रतिनिधिहरूको भूमिका नीति निर्माण र विकास निर्माणको अगुवाई, अनुगमन एवं नागरिकको सुख दुःखमा साथ दिने गरी सशक्त हुँदै गइरहेको छ। हामीले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण, स्रोत साधनको अधिकतम उपयोगको लागि नेपाल सरकार तथा प्रदेश सरकारसँग साझेदारी एवं संयुक्त व्यवस्थापनमा बृहत पूर्वाधार निर्माणका लगायतका कार्य गर्दै आएका छौँ। स्थानीय पूर्वाधार विकास कार्यक्रमसँग साझेदारी गरी समन्वय, सहकारी र सहअस्तित्वको सिद्धान्तलाई व्यवहारत स्वीकार गरेका छौँ। माननीय सदस्यजीहरू, अब म आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। स्वास्थ्यतर्फ बाल विवाह न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू विगतका आर्थिक वर्षदेखि नै कार्यक्रममा राखी सम्पन्न गरिएको छ भने यसलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सुत्केरी आमा पोसिलो खाना कार्यक्रमलाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिइनेछ र गाउँपालिकाभित्रका सुत्केरी आमा र बच्चाको पोषण तथा स्याहारलाई थप व्यवस्थित गरिनेछ। महिलाहरूको स्तन क्यान्सर, पाठेघर क्यान्सर र प्रोल्याप्स आँख खस्ने समस्याको उपचारको लागि गाउँपालिकामा समस्याग्रस्त महिलाहरूको तथ्याङ्क सङ्कलन गरी प्रदेश सरकारको सहकार्यमा उपचारको व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक, शारीरिक असक्षमताका व्यक्ति र बालबालिकाहरूको स्वास्थ्य सुविधामा सहज पहुँच र सेवा प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाको प्रमुख स्वास्थ्य केन्द्रबाट टाढा रही सामान्य स्वास्थ्य सेवा उपभोग गर्नबाट समेत विमुख रहेका वडा नम्बर 4, वडा नम्बर 5 र 6 का पहाडी भेगमा विशेषज्ञ सहितको स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिनेछ। प्लास्टिक चढ्ने सामग्रीको प्रयोगले स्वास्थ्य तथा वातावरणमा पार्ने प्रभावको न्यूनीकरण गर्न 40 माइक्रोन भन्दा कमको प्लास्टिक झोला विस्थापित गरी सफा झोला कार्यक्रम लागू गरिनेछ। गाउँपालिकाभित्रका नागरिकहरूको बृहत्तर स्वास्थ्य सुरक्षालाई सकारात्मक प्रभाव पार्न व्यवस्थित जुटेल्नो कार्यक्रमलाई नियमित गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई हरेक नागरिक समक्ष पुर्याइनेछ। कुनै पनि प्रकारको यौनजन्य हिंसा वा सामाजिक बहिष्कारमा पारिएका किशोरीहरू एवं बाल श्रम, बेचबिखन आदिबाट पीडित बालबालिका एवं महिलाहरूको लागि मनोसामाजिक परामर्शदाताको सहयोगमा व्यावसायिक शिक्षा दिई र सिपको विकास गरी पुनर्स्थापन गरिनेछ। यस गाउँपालिकाको 5 र 6 को लागि नियमित हुने किसिमले एम्बुलेन्सको व्यवस्था मिलाइनेछ। क्यान्सर, मृगौला रोगी तथा
दीर्घ रोगीहरूलाई राहत स्वरूप उपचारका लागि आर्थिक सहयोगको व्यवस्था मिलाइनेछ। गाउँपालिकाको विकट पहाडी क्षेत्रमा सुत्केरी हुने महिलाहरूलाई जोखिमको अवस्था हेरी हवाई उद्धारको व्यवस्था गरिनेछ। आदिवासी थारू समुदायमा देखिने सिकल सेल एनिमिया रोगको निःशुल्क उपचारको व्यवस्था गरिनेछ। विद्यालय तथा समुदाय स्तरमा स्वास्थ्य संस्थाहरूको सहयोगमा विद्यालय स्वास्थ्य कार्यक्रम सफा विद्यालय सफा समुदाय कार्यक्रम सञ्चालन गरिनेछ। एक घर एक डस्टबिन कार्यक्रम सुरु गरी डिस्पोज हुने र नहुने फोहोरको वर्गीकरण गर्ने व्यवस्थापनको प्रक्रिया मिलाइनेछ। कोभिड-19 को महामारीको अवस्था हेरी विद्यालय एवं समुदायमा सफा हात कार्यक्रम लागू गरिनेछ। गाउँपालिका भित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा अध्ययनरत किशोरीहरूको यौन स्वास्थ्यलाई सुधार गर्न निःशुल्क रूपमा प्रदान गरिने सेनिटरी प्याड प्रयोगको व्यवस्थापनका लागि सहजीकरण गर्न सम्बन्धित विद्यालयका महिला शिक्षिकाहरूलाई अभिप्रेरित गर्ने व्यवस्था मिलाइनेछ। कोभिड-19 को न्यूनीकरणका लागि गाउँपालिकाका सम्पूर्ण नागरिकहरूलाई निःशुल्क खोप व्यवस्थाका लागि आवश्यक पहल गरिनेछ। स्वास्थ्य सेवालाई पारदर्शी र थप प्रभावकारी बनाउन दीर्घ रोगीहरूको डिजिटल प्रोफाइल निर्माण गरी स्वास्थ्य उपचारमा सहजीकरण गरिनेछ। नागरिकहरूको पहुँच पुग्ने गरी थप चिकित्सकीय सेवा, प्रयोगशाला सेवा र फार्मेसी सेवालाई 24 घण्टा सञ्चालन गरी आधारभूत औषधिहरूलाई निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। HIV/AIDS लागू पदार्थको नियन्त्रण तथा मदिराको प्रयोगलाई निरुत्साहित तथा सुर्तीजन्य पदार्थको बिक्री वितरणमा प्रभावकारी नियमन गरिनेछ। विद्यालय क्षेत्र, गाउँपालिका कार्यालय क्षेत्र, सार्वजनिक कार्यालय क्षेत्रलाई पूर्ण रूपमा सुर्तीजन्य पदार्थ र मदिरा निषेधित क्षेत्र बनाउन जोड दिइनेछ। यस गाउँपालिकाको सामुदायिक स्वास्थ्य सुधार एवं सरसफाइका लागि सार्वजनिक शौचालयको निर्माण कार्यको योजना अघि बढाइनेछ। गाउँपालिका भित्र पर्यटकीय तथा सार्वजनिक स्थलहरूलाई स्वस्थ तथा सरसफाइ मैत्री बनाइनेछ। कोभिड-19 को महामारीले भविष्यमा सिर्जना हुन सक्ने असामान्य परिस्थितिको आकलन गरी क्वारेन्टिन, राहत वितरण, सचेतनामूलक कार्यक्रम सञ्चालन र सम्प्रेषण, तथ्याङ्क सङ्कलन, उपचार तथा नियन्त्रणमा खटिने स्वास्थ्य कर्मी तथा कर्मचारीहरूलाई विशेष प्रोत्साहन र सुरक्षा सामग्रीको व्यवस्थापनलाई प्रभावकारिता दिइनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा सबै विद्यालयहरूमा विज्ञान प्रयोगशाला, पुस्तकालय र ICT कार्यक्रम सञ्चालनमा ल्याई विद्यालयहरूको शैक्षिक स्तर उन्नति गरिनेछ। प्रतिस्पर्धात्मक शैक्षिक वातावरण निर्माण गरी शिक्षक तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न प्रोत्साहन र पुरस्कारको व्यवस्था गरिनेछ। प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई विद्यालयको सर्वाङ्गीण सुधार योजना निर्माण सम्बन्धी तालिम र भाषा शिक्षकहरूलाई मागमा आधारित तालिमको व्यवस्था गरिनेछ। सम्पूर्ण विद्यालयका शिक्षकहरूलाई दैनिक पाठ योजना र कार्य योजना निर्माण गर्न शिक्षक डायरीको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूमा कक्षा 12 सम्म निःशुल्क पाठ्य पुस्तक र आधारभूत तहसम्मका बालबालिकाहरूका लागि दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश सरकारको सहकार्यमा विज्ञान र गणित विषयको गुणस्तर सुधार कार्यलाई अगाडि बढाइनेछ। सामुदायिक विद्यालयहरूमा विद्यालय समायोजन, दरबन्दी मिलान एवं प्रधानाध्यापक मिलान जस्ता कार्यक्रमहरूलाई अगाडि बढाइनेछ। विद्यालयको आर्थिक प्रशासन चुस्त दुरुस्त बनाउन कानुनले तोकिएको ढाँचामा लेखा राख्न, वित्तीय जवाफदेहिता कायम गर्न आर्थिक प्रशासनसँग संलग्न कर्मचारीलाई तालिम तथा उत्प्रेरणा प्रदान गरिनेछ। सामुदायिक विद्यालयहरूको अङ्ग्रेजी माध्यममा गाउँ शिक्षा समितिले तोके अनुसारको पाठ्य पुस्तक लागू गरिनेछ।
यसै गरी संस्थागत विद्यालयहरूमा गाउँ शिक्षा समितिबाट गठित शुल्क निर्धारण समितिको सिफारिसको आधारमा शुल्क निर्धारण गरिनेछ। खेल युवा तथा खेलकुद शारीरिक व्यायाम मार्फत स्वस्थ जीवनशैलीको लागि खुल्ला व्यायामशाला निर्माण गरी निरोगी हुब्सेकोट निर्माण अभियानलाई अगाडि बढाइनेछ। सङ्घ तथा प्रदेश सरकार सङ्घको सहकार्यमा सुविधा सम्पन्न हुब्सेकोट रङ्गशाला निर्माण कार्यलाई अगाडि बढाइनेछ। एक वडा एक खेल मैदान निर्माण कार्यलाई अगाडि बढाई आवश्यक खेलकुद सामग्री उपलब्ध गराइनेछ। कुनै पनि खेलको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने गाउँपालिका भित्रका खेलाडीहरूलाई मासिक प्रोत्साहन भत्ता उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। दलित समुदाय मगर, थारू, कुमार, छन्त्याल आदि अल्पसंख्यक एवं आदिवासी जनजातिहरूको मौलिक भाषा, कला, धर्म एवं संस्कृतिको संरक्षण एवं प्रवर्धनका कार्यलाई अगाडि बढाइनेछ। छात्र छात्रा तथा युवा जनशक्तिलाई सृजनशील बनाउँदै दक्ष जनशक्ति तयार गर्नका लागि आविष्कार केन्द्र सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। युवाहरूलाई खेलकुद प्रति आकर्षित गर्न वडा नम्बर 1 को बेलुवामा एक हुब्सेकोट कबड हल बहुद्देश्य कबड हल हुब्सेकोटमा अनुकूल स्थानमा निर्माण गरिनेछ। स्थानीय स्तरका युवाहरूका खेलकुद समूह, स्पोर्ट्स क्लब वा सामाजिक संस्थाहरूलाई विविध खेलकुदका सामग्री उपलब्ध गराई युवाहरूको खेलकुद प्रतिको जागरुकतालाई अभिवृद्धि गरिनेछ। ज्ञानशील भएका युवा उद्यमीहरूले व्यवसाय सुरु गर्न स्टार्टअप फन्ड फर बिजनेस कार्यक्रम मार्फत स्वरोजगार बनाउने कार्यलाई निरन्तरता दिइनेछ। सम्पूर्ण विद्यार्थीहरू एवं युवाहरूलाई खेलकुदको माध्यमबाट एकताबद्ध बनाउँदै सामाजिक सहिष्णुता एवं भातृत्वको विकास गर्न हुब्सेकोट खेल सप्ताह एवं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिनेछ। महिला बालबालिका तथा सामाजिक न्याय हाम्रो छोरीको सुनौलो भविष्य कार्यक्रम कार्यान्वयनको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। एकल महिला, वैदेशिक रोजगारबाट फिर्ता भएका, आर्थिक रूपमा कमजोर आदि महिला लक्षित रोजगार कार्यक्रम जस्तै सफा झोला निर्माण, ढाका कपडा बुनाई, सिलाई कटिङ, उनी स्वेटर, टोपी बनाउने, स्क्रिन प्रिन्टिङ, ब्युटिसियन तालिम, सेनिटरी प्याड बनाउने जस्ता सो आय आर्जनका कार्यक्रम सञ्चालन गरी उत्पादित सामग्रीको बजारीकरणमा गाउँपालिकाले आवश्यक प्रबन्ध मिलाउनेछ। यौन हिंसामा परेका बालबालिका तथा महिलाहरूलाई उच्च प्राथमिकतामा राखी लैङ्गिक हिंसा निवारण कोष मार्फत पुनर्स्थापनाको कार्य अगाडि बढाइनेछ। महिला उद्यम कोष स्थापना गरी सिपमूलक कार्यक्रम र प्रविधि हस्तान्तरण कार्यक्रमका लागि प्रदेश गाउँपालिका भित्र डिजिटल घर नम्बर वितरण कार्यक्रम सञ्चालन गरिनेछ। इन्टरनेट सेवाको पहुँच नपुगेका वडाहरूलाई तथा अन्य स्थानहरूमा इन्टरनेट सेवा विस्तार गरिनेछ। गाउँपालिकामा सङ्कलन गरिने कर तथा राजस्वलाई विद्युतीय प्रणाली मार्फत भुक्तानी दिनका लागि स्मार्ट हुब्सेकोट एप निर्माण गरी प्रयोगमा ल्याइनेछ। गाउँपालिका भित्र कार्यरत सम्पूर्ण सामुदायिक विद्यालयहरूका शिक्षक कर्मचारीहरूको तलब भत्ता र पारिश्रमिक गाउँपालिकाले सोझै व्यक्तिगत खातामा भुक्तानी दिने व्यवस्था मिलाइनेछ। गाउँपालिका कार्यालय, सम्पूर्ण वडा कार्यालय, सामुदायिक स्रोत पुस्तकालय, बजार क्षेत्र तथा सम्पूर्ण पर्यटकीय क्षेत्रहरूमा फ्री वाइफाई जोन निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। भरपर्दो सूचना तथा मनोरञ्जन प्राप्त गर्नका साथै विद्यार्थीहरूमा वैकल्पिक विधिबाट अध्यापन गराउन सामुदायिक रेडियो हुब्सेकोट सञ्चालन गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। हरेक घरमा सर्वसुलभ र उच्च गतिको इन्टरनेट सेवाको पहुँच पुर्याउन वडा नम्बर 1, 2, 3 र 4मा 4का समथर भूभागमा नेपाल टेलिकमको आइपिटिभी सहितको फाइबर इन्टरनेट विस्तार कार्यलाई अगाडि बढाइनेछ। खानेपानी तथा सरसफाई गाउँपालिका भित्रका सम्पूर्ण घरधुरीलाई
सुरक्षित पिउने पानीको सुनिश्चितता गर्दै न्यूनतम युनिटसम्मको महसुल आउने घरको धाराको बिल गाउँपालिकाबाट भुक्तानीको व्यवस्था मिलाइनेछ। पूर्ण सरसफाई कार्यक्रमलाई थप व्यवस्थित बनाई गाउँपालिकाभरि लागू गरिनेछ। खानेपानीको व्यवस्थित र वैज्ञानिक वितरणका लागि मिटर धारा वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पानीका मुहानहरू, कुवा, प्राचीन धारा, पनेरो, पोखरी आदिको स्रोत संरक्षणको कार्यक्रम लागू गरी उचित व्यवस्थापन गरिनेछ। सफाई एवं व्यवस्थित जुठेल्ने कार्यक्रमलाई थप व्यवस्थित बनाइनेछ। घरका घर, कार्यालय आदिबाट सृजित फोहोरहरूलाई व्यवस्थापन गर्न कुहिने पदार्थलाई कम्पोस्ट मल तथा नकुहिने पदार्थलाई उचित उपयोगमा ल्याउने कार्यक्रम लागू गरिनेछ। सार्वजनिक शौचालयको निर्माण र व्यवस्थापनमा सम्बन्धित संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। खानेपानी योजनालाई थप व्यवस्थित गर्न खानेपानी सुरक्षा आयोजना वाटर सेफ्टी प्लानको स्थापना गर्नुका साथै खानेपानी विकास एवं संरक्षण नीति भेज मेन्टेनेन्स वर्कर VMW तालिम एवं मुहान दर्ता कार्यक्रम अवलम्बन गरिनेछ। यस कार्यले सुरक्षित खानेपानीको सुनिश्चितता गर्नुका साथै रोजगारीको सृजना गर्नेछ। घर निर्माणको अनुमति प्रक्रियामा शौचालय र सेफ्टी ट्याङ्की निर्माणलाई अनिवार्य गरिनेछ। फोहोर उत्पादन कम गर्ने पुनः प्रयोग गर्ने र सार्वजनिक स्थलमा फोहोर नगर्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबै खानेपानी आयोजनाहरूलाई खानेपानी समितिमा आबद्ध गर्दै न्यूनतम शुल्क लगाई मर्मत तथा सम्भार कोष स्थापना गरिनेछ। अधुरा रहेका सम्पूर्ण खानेपानी योजनाहरूलाई पूर्णता दिन बजेटको व्यवस्था गरिनेछ। सहकारी तथा वित्तीय क्षेत्र विकास, कृषि, दुग्ध पदार्थ, तरकारी, फलफुल जस्ता कार्यक्रमलाई सहकारीमा आबद्ध गरी बजारीकरण एवं पुँजी निर्माणको कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय संस्थाहरूको सहकार्यमा वित्तीय शिक्षा कार्यक्रम चलाई एक घर एक वित्तीय संस्थामा खाता कार्यक्रम लागू गरिनेछ। गाउँपालिका भित्रका सम्पूर्ण सहकारी संस्थाहरूको अनुमति, नियमन र विस्तारमा प्रभावकारी कार्यक्रम लागू गरिनेछ। एक वडा एक कृषि सहकारीको स्थापनाका लागि स्थानीय समुदायसँग सहकार्य गरी सञ्चालन गर्ने कार्यक्रम ल्याइनेछ। जलस्रोत तथा सिँचाइ, गाउँपालिका भित्रको सबै खेतीयोग्य जमिनमा वर्षैभरि सिँचाइ सुविधा प्रदान गर्न व्यवस्थित कार्यक्रम ल्याइनेछ। ठुला सिँचाइ तथा पर्याप्त सिँचाइ सुविधा पूर्तिका लागि प्रदेश तथा नेपाल सरकारसँग सहकार्य गरिनेछ। गिरबारी खोला बहुउद्देश्य उच्च बाँध परियोजनाको कार्यलाई अगाडि बढाइनेछ। रुद्रपुर क्षेत्रमा शुद्ध पिउने पानी व्यवस्थापन कार्यलाई अगाडि बढाइनेछ। उपसेकोट प्राविधिक शिक्षालय कोलिया क्षेत्र र जुगेपानी क्षेत्रमा प्रदेश सरकारको सहकार्यमा डिप बोरिङ गर्ने कार्यलाई अगाडि बढाइनेछ। गाउँपालिका भित्रका सबै खोला तथा पानीका स्रोतहरूलाई सफा र स्वच्छ राख्न संरक्षणका कार्यक्रमहरू लागू गरिनेछ। वन, वातावरण, जलाधार तथा भू संरक्षण, बढ्दो वन तथा वातावरण विनाशलाई कम गर्न बहुवर्षीय बिरुवा पिपल, नीम, पाकरी, लाँकुरी, रुद्राक्ष, चन्दन जस्ता वनस्पतिको वृक्षारोपण कार्यक्रम गरिनेछ। विवेश जयन्ती, पुष्पलाल जयन्ती एवं विश्व वातावरण दिवस जस्ता अवसरहरूमा सामूहिक वृक्षारोपण कार्यक्रम चलाइनेछ। वातावरणमा हरियाली र सुन्दरता कायम राख्न एक घर 5 फलफुल बिरुवा कार्यक्रम लागू गरिनेछ। बहुउद्देश्य नर्सरी स्थापना गरी औषधिजन्य र फलफुलको बिरुवा उत्पादनमा प्राथमिकता दिइनेछ। गाउँपालिका भित्रका सबै सामुदायिक वनहरूलाई नियमन गरी व्यवस्थित गरिनेछ। जङ्गल वन क्षेत्रबाट गाउँ प्रवेश गरी मानव तथा बाली नाली प्रकोप नियन्त्रणका लागि जनचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। वैज्ञानिक वन व्यवस्थापन गरी सम्भाव्य स्थानमा जङ्गल सफारीको प्रबन्ध गर्न पर्यटन सम्बन्धी काम गर्ने संस्थाहरूसँग सहकार्य गरिनेछ।
घरायसी प्रयोगका लागि दाउराको खपत कम गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र जस्ता संस्थाहरूसँग सहकार्य गर्दै सुधारिएको चुलो, बायोग्यास, सोलर चुलो जस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। वन तथा वातावरण संरक्षणका लागि विभिन्न साझेदारी संस्थाहरू प्रदेश सरकार र नेपाल सरकारसँग समन्वय गरी काम गरिनेछ। जंगल क्षेत्रबाट काठ चोरी, तस्करी, जंगली जनावरलाई हानि गर्ने काम पूर्णतः निर्मूल गर्न सुरक्षा निकायसँगको समन्वयमा प्रभावकारी कार्यक्रमहरू लागू गरिनेछ। वन नर्सरीको व्यवस्था वन पैदावारलाई व्यवस्थापन र वन क्षेत्रमा व्यावसायिक अमृसो, तेजपत्ता, अलैँची, टिमुर जस्ता वनस्पति खेती गर्ने कार्यक्रम लागू गरिनेछ। भूस्खलन गर्ने क्षेत्रको पहिचान गरी संरक्षणको कार्यक्रम गरिनेछ र राम्चे, पाङ्ग्रे र पिपल डाँडा पहिरो रोकथामका लागि नेपाल सरकार र प्रदेश सरकारसँग सहकार्य गरिनेछ। पौराणिक महत्त्वका स्थानहरू एवं प्राचीन पोखरीहरू, मयूर पोखरी, श्री पोखरी, धारा पोखरी, झालमास पोखरी जस्ता स्थानहरूको संरक्षण र प्रवर्धन गरी पर्यटनसँग आबद्ध गरिनेछ। वन क्षेत्रभित्रका खाली जमिन उपयोगका लागि नेपाल सरकार र प्रदेश सरकारसँगको सहकार्यमा सार्वजनिक परियोजनामा ल्याइनेछ। नदीजन्य पदार्थ, वन पैदावार र प्राकृतिक स्रोत दोहन र अवैध चोरी निकासी नियन्त्रणमा थप बढाइ गरिनेछ। पानीका मुहान तथा जलाधार क्षेत्रहरूमा वृक्षारोपण गरी वन संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। भूमि व्यवस्था, कृषि भूमिको खण्डीकरण रोकिनेछ, साथै बस्ती विकासलाई वैज्ञानिक रूपमा विकास गरिनेछ। गाउँपालिका भित्रका सबै प्रकारको भूमिको लगत लिई वैज्ञानिक भूमि व्यवस्था कार्ययोजना बनाइनेछ। सुकुम्बासी समस्याको समाधान गर्न नेपाल सरकार एवं प्रदेश सरकार र भूमि व्यवस्था आयोगसँग सहकार्य गरिनेछ। भूमि चक्लाबन्दी, ल्यान्ड पुलिङको कार्यक्रम थालनी गरी व्यावसायिक कृषि तथा पशुपालन फर्मको सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। बाँझो रहेका कृषियोग्य जमिन भूमिको लगत लिई त्यस्ता जमिनहरूलाई कृषिजन्य उत्पादनमा जोडिनेछ। उद्योग, वाणिज्य तथा आपूर्ति, गाउँपालिका भित्रका सबै व्यापारिक प्रतिष्ठानहरूलाई दर्ताको दायरामा ल्याउनुका साथै उपभोक्ताको हितप्रति संवेदनशील हुन अभिप्रेरित गरिनेछ। गाउँपालिका स्तरीय उद्योग वाणिज्य सङ्घको गठन गरी यस क्षेत्रलाई थप जिम्मेवार बनाइनेछ। उपभोक्ता जागरण अभियान अन्तर्गत उपभोक्ता हित संरक्षण मञ्च बनाई दैनिक उपभोग्य वस्तुको गुणस्तर, समाप्ति मिति लगायत विविध विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारसँगको सहकार्यमा गाउँपालिका भित्र एक उद्योग ग्रामको स्थापनाका लागि आवश्यक पहल गरिनेछ। गाउँपालिका भित्रको उपयुक्त स्थानमा एक पेट्रोल पम्प स्थापना गर्न सहजीकरण गरिनेछ। गाउँपालिकाले आफ्नै लगानीमा एक क्रसर उद्योग स्थापनाका लागि सम्भाव्यता अध्ययनको प्रक्रिया अगाडि बढाइनेछ। गाउँपालिका भित्र उत्पादन हुने विभिन्न नगदे बालीहरूको स्थानीय खपत बढाउन स्थानीय वस्तुको प्रयोग गरौँ र उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने अभियान सञ्चालन गरी कृषिजन्य वस्तुको प्रशोधन उद्योग स्थापना गर्न आवश्यक कदम चालिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित साना उद्योग र घरेलु उद्योगको स्थापना, विकास र प्रवर्धनमा जोड दिइनेछ। रोजगारी उपलब्ध गराउने स्थानीय उद्योगलाई कर छुट, अनुदान तथा सहुलियतको लागि सहजीकरणको व्यवस्था गरिनेछ। भाषा, धर्म तथा संस्कृति, गाउँपालिका भित्रका सबै धर्म, भाषा र संस्कृतिको सम्मान गरी यथोचित विकासमा ध्यान दिइनेछ। स्थानीय मगर, गुरुङ र थारूहरू लगायतका विभिन्न जातिहरूको संस्कृतिलाई जीवन्त राख्न परम्परागत गीत, नाच र बाजाको संरक्षण गर्दै वडा नम्बर 4 को मगर सङ्ग्रहालयलाई थप प्रवर्धन गरिनेछ। स्थानीय संस्कृति र सम्पदालाई असर गर्ने अवांछित गतिविधिमा रोकथाम र नियन्त्रण र नियमन गरिनेछ। धार्मिक तथा ऐतिहासिक क्षेत्रहरूको संरक्षण र सम्वर्धन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। मगर समुदायको कौरा, झ्याउरे, गुरुङको घाटु, ब्राह्मण, छेत्रीको बालन, भजन, चुड्का, थारू आदि सबै जातिको डन्डिया, थारू जातिको डन्डिया तथा विविध परम्परागत गीत नाचको प्रवर्धन गर्न सांस्कृतिक महोत्सव गर्ने कार्यक्रम ल्याइनेछ।
परम्परागतदेखि चल्दै आएको लघुमती बाजा एवं आरम्भ व्यवसायको संरक्षण र प्रवर्धनका लागि आवश्यक व्यवस्था गरिनेछ। विपद व्यवस्थापन र उद्यमी सृजना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। दलित घर उज्यालो कार्यक्रम सञ्चालन गर्न पथ्याउ सङ्कलन गरिनेछ। जनजाति महिला उत्थानको लागि आवश्यक सिप रोजगारमूलक तालिम तथा अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। न्याय तथा कानुन न्यायिक समितिको सेवालाई व्यवस्थित र सर्वसाधारणको पहुँचमा पुर्याइनेछ। प्राकृतिक न्यायको सिद्धान्तमा आधारित रही स्थानीय सरकार सञ्चालन ऐनले तोकेको क्षेत्र अधिकारभित्र रही न्याय सम्पादन गरिनेछ। न्याय सम्पादनको क्रममा आवश्यक पर्ने पक्षलाई गाउँपालिका कार्यालय क्षेत्रभित्र एक आपतकालीन सेवा केन्द्रको स्थापना गरिनेछ। पूर्वाधार सार्वजनिक निजी साझेदारी नीति अनुरूप विकास निर्माणका कार्यहरूलाई सञ्चालन गरिनेछ। गिरुबारी खोलामा बहुआयामिक ड्याम निर्माण गरी सडक निर्माण कार्यलाई पूर्णता दिइनेछ। गाउँपालिका भित्रका मुख्य सडक क्षेत्रहरूलाई सडक बत्तीको प्रबन्ध मिलाउन वैकल्पिक ऊर्जा सङ्घको सहकार्यमा यस उज्यालो उपसेकोटको नारालाई पूर्णता दिइनेछ। साहसिक पर्यटन प्रवर्धनका साथै पर्यटन क्षेत्र सौन्दर्यकरण गर्नुका साथै झरना खोला राइनो झरना सँगै बसेनी झरना विशेष संरक्षण र प्रवर्धन गरिनेछ। पहाडी क्षेत्रका मार्गहरूलाई आकस्मिक बिसौनीका लागि उपयुक्त स्थानहरूमा प्रतीक्षालय निर्माण गरिनेछ। अधुरो रहेको हुम्सेकोट चक्रपथ ट्र्याक निर्माणको बाँकी रहेको खण्डलाई सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। हुम्सेकोट शहरी खानेपानी आयोजनालाई पूर्णता दिनको लागि सहजीकरण गरिनेछ। हुम्सेकोट गाउँपालिका भित्रका पहाडी क्षेत्रका खोलाहरूमा सहज आवागमनको लागि यस आर्थिक वर्षमा 2 वटा झलुङ्गे पुल निर्माण सम्पन्न गरिनेछ र सम्पूर्ण झलुङ्गे पुलहरूको मर्मतको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। गाउँपालिका भित्रका सबै शहरी तथा ग्रामीण सडकहरूलाई सुन्दर तथा हराभरा तुल्याउन सडक किनारामा वृक्षारोपण कार्य गरिनेछ। गाउँपालिकाको गौरवको रूपमा रहेको धार्मिक पर्यटकीय क्षेत्र विश्वधामको बाँकी निर्माण कार्यलाई प्रदेश सरकारको समन्वयमा सम्पन्न गरिनेछ। प्राकृतिक विपत्ति तथा जमिन कटानलाई नियन्त्रण गर्न गिरुवारी खोला, पत्थर खोला र केरुङ्गे खोलाका प्रभावित क्षेत्रहरूमा तटबन्धको कार्य अगाडि बढाइनेछ। हुम्सेकोट प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको झ्यालबास डन्डा सडकमा हुने उच्च सवारी चाप एवं अत्याधिक दुर्घटनालाई न्यूनीकरण गर्न उक्त सडक छेउछाउमा रहेको रुखहरू कटान गरी सडकको विस्तार एवं कालोपत्रेका लागि प्रदेश तथा सङ्घ सरकारसँगको समन्वय तथा सहकार्यमा आवश्यक कार्य अगाडि बढाइनेछ। वडाको महत्त्वपूर्ण योजनाको रूपमा रहेको शङ्खदेव चुवाडी धारादेखि वडा नम्बर 4 को कार्यालय जाने सडक स्तर उन्नति गरिनेछ। देउराली प्राथमिक अस्पतालको 5 शैय्या सहितको भवन निर्माण कार्य आर्थिक वर्ष 78-79 सम्पन्न हुने कार्य अगाडि बढाउन आवश्यक सहकार्य एवं सहजीकरण गरिनेछ। उज्यालो हुम्सेकोट अभियानलाई पूर्णता दिन गाउँपालिकाको पहलमा विद्युत प्राधिकरणसँगको समन्वयमा नेपाल सरकार र प्रदेश सरकारको संयुक्त लगानीमा भएको पूर्ण विद्युतीकरणको बाँकी रहेको कार्यलाई आर्थिक वर्ष 78-79 भित्र सम्पन्न गर्न आवश्यक पहल गरिनेछ। विकासमा निश्चित उद्देश्य हासिल गर्न अपनाइने रणनीति, समय, क्रियाकलापहरू र साधन स्रोतको संयोजन गरी योजनाबद्ध विकासको सुरुवात गर्न अत्यावश्यक बाहेकका नयाँ योजना नथप्ने र कार्यान्वयनमा रहेका तथा अधुरा योजनाहरूलाई सम्पन्न गर्न बजेट व्यवस्थापनसँगै आयोजना गाउँपालिका भित्रका विगतदेखि सञ्चालित क्रमागत योजनाहरूलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ भने पूर्वाधार निर्माणको कार्यलाई व्यवस्थित गर्न कर्मसमार्कोष स्थापना गरी आवश्यक कार्यविधि व्यवस्थित बनाउँदै लगिनेछ। नेपाल सरकार र प्रदेश सरकारको सहकार्यमा गिरुवारी खोला पक्की पुल, पत्थर खोला पक्की पुल, शङ्खदेव घाटको पक्की पुल निर्माण कार्य अगाडि बढाइनेछ।
माननीय सदस्यज्यूहरू, बाल मैत्री तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू। ज्येष्ठ नागरिक क्लबको गठन गरी अनुभव ज्ञानशील पुस्तान्तरण गर्ने वातावरण तयार गरिनेछ। बाल मैत्री उद्यानको लागि स्थान छनौट गरी यस आर्थिक वर्षमा दुईवटा उद्यान निर्माण कार्यान्वयन गरिनेछ। वडा नम्बर 1 मा स्वर्गीय चित्रबहादुर कानुन स्मृति पार्क निर्माण गरी बालबालिका एवं ज्येष्ठ नागरिक मिलन केन्द्रको रूपमा विकास गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण, निःशुल्क स्वास्थ्य शिविर एवं ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई सञ्चालन गरिनेछ। वडा नम्बर 1 मा स्थापित ज्येष्ठ नागरिक सेवा केन्द्रलाई थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। साथै सबै वडाहरूमा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना गर्न पहल गरिनेछ। माननीय सदस्यज्यूहरू, देशमा लोकतन्त्रको स्थापना पश्चात राजनीतिक, सामाजिक र आर्थिक उपलब्धिहरूलाई संरक्षण गर्दै यस गाउँपालिकालाई थप उन्नत बनाई हामी हुप्सेकोटवासी हौँ भन्ने गर्वित हुने वातावरण तयार गर्ने बाटोमा महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रहरूलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिने अठोटका साथ आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्ताव पेश गरेको छु। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट हाम्रो गाउँपालिकाको सामाजिक, आर्थिक तथा विकास कार्यक्रम चलायमान भई सबैलाई समान अवसर र सामाजिक न्याय मिल्नेछ भन्ने आशा लिएको छु। यस विषम परिस्थितिमा प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनबाट कोभिड-19 महामारीको पछिल्लो लहरको नकारात्मक प्रभाव नियन्त्रण गरी नागरिकको जीवन रक्षा, सम्भावित खाद्य सङ्कटको निवारण र सुस्त बनेको विकास गतिविधिलाई तीव्रता दिँदै सुन्दर, सुखी र उद्यमी हुप्सेकोटको गन्तव्यमा पुग्न मेरो नेतृत्वको सरकारले गरेका प्रत्येक कार्यहरूको केन्द्रबिन्दु आम नागरिक हुनेछन्। सबैलाई समान अवसर, अधिकार, सुरक्षा र उत्तिकै सम्मानको प्रत्याभूत गरिनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा हुप्सेकोटको समग्र विकासमा योगदान गर्नुहुने सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारी, निजी तथा सहकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सुरक्षा र सञ्चार जगत लगायत सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा विकास साझेदार संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जय नेपाल। कार्यक्रममा छलफल गर्नको लागि समय प्रदान गर्दछु। प्रस्तुत गर्न 3 मिनेट प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय प्रदान गर्दछु। सचिवालयमा नाम सूचित गर्नको लागि समय प्रदान गर्दछु। यस हुप्सेकोट गाउँपालिका 8औं गाउँसभाका सभाध्यक्ष महोदय, उपाध्यक्ष श्री स्वतन्त्र कोपिला मल्लज्यू, सभाका सचिवज्यू, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यू, पत्रकार मित्रहरू, सम्पूर्ण कार्यालयका कर्मचारी मित्रहरू, म यस वडा नम्बर 3 का वडा सदस्य विष्णु राणाको तर्फदेखि हार्दिक नमस्कार अर्पण गर्दछु। आज यस 8औं गाउँसभा सञ्चालन भइराख्दा मेरा छोटा भनाइ राख्ने शुभ अवसर यहाँले प्राप्त गरिदिनु भयो। यहाँलाई धन्यवाद अर्पण गर्दै अब मैले संक्षेपमा भन्दछु कि जुन यस 78-79 को जुन बजेट विनियोजन भइरहेको छ र मैले जुन समय निर्वाचित भएर आएको समयदेखि नै मैले यस वडा नम्बर 3 मा ग्रिन पार्क निर्माण गर्नुपर्छ भन्ने मैले शब्द उच्चारण पनि गर्दै आएको थिएँ र
जुन अहिले पनि मैले यहाँसँग अनुरोध गर्दछु कि एक ग्रिन पार्क चाहिँ निर्माणको लागि यहाँले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जुन अब भन्न त के अरे पहिला 40 वर्ष पुगेपछि सबैजना रमाउला भन्ने सुनाइमा चाहिँ आउँछ, तर अब त 40 वर्ष पुगेपछि रमाउने अवसर चाहिँ गयो जस्तो लाग्छ। अहिलेको यो खाद्यान्नको कारणले पनि होला, अहिलेको हावापानीको कारणले पनि गर्दा होला 40 लागेपछि त हामीलाई त रोगले ग्रस्त पो गर्दो रहेछ। त्यस कारण गर्दा हाम्रा वृद्ध बुवाआमाहरूलाई पनि हामी ससाना नाबालिगहरूलाई पनि एउटा हाम्रो वडामा स्तरीय ग्रिन पार्क निर्माण गरियो भने त्यसमा केही समय घुम्ने खेल्ने पनि हुने, वातावरण पनि राम्रो हुने र आगन्तुक पाहुनाहरू पनि बाहिरबाट आउनुहुन्छ भने उहाँहरूलाई पनि एउटा हाम्रो स्थानको परिचय दिने खालको एउटा गहनाको रूपमा पनि देखिने एउटा ग्रिन पार्क निर्माण गर्यो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो भनाइले गर्दा यो मैले राखेको छु। र अर्को कुरो, यहाँ हाम्रो वडामा डिप बोरिङको पनि कुरो राखिएको थियो। त्यो डिप बोरिङ पनि खै मैले कतै पनि देखेको मैले देखिनँ। डिप बोरिङमा पनि यहाँले अलिकति सम्झिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 5 बेलानीतर्फ वडा नम्बर 3 को बेलानीतर्फ 5 र गिरबारीतर्फ 5 डिप बोरिङको हामी माग गरेका थियौँ। त्यो डिप बोरिङ एउटा पनि त्यही आएको छैन। र अर्को कुरो मैले भन्ने फोहोर मैला व्यवस्थापन, सबभन्दा पहिला फोहोर मैला व्यवस्थापन हुनुपर्छ भन्ने खालको मैले उनीहरूबाट होइन आवाज उठाउँदै आइरहेको छु यसभन्दा अगाडि पनि। र मैले वनको समितिमा बसेर काम गर्दा यस होक्सोको अन्तर्गतै सबभन्दा पहिला ताराबहादुर कार्कीको वडा वनको अध्यक्ष हुनुहुन्थ्यो, म कोषाध्यक्ष थिएँ। त्यतिखेर हामीले सञ्चालन गरेको के अरे फोहोर मैला व्यवस्थापन। हाल फोहोर मैला व्यवस्थापन राम्रोसँग हुन सकेको छैन कुनै वडामा पनि। हामी उतातिर बन्दातिर गइन्छ, बन्दातिर जाँदाखेरि दाहिना बायाँ वनको दाहिना बायाँ जम्मै फोहोरको पोका देखिन्छ। त्यो प्रवेशद्वार भनेको आगन्तुक पाहुनाहरू भित्रिने हाम्रो होप्सीका भित्रिने मूल सडकको बाटो बन्दा झलवास, त्यो झलवास बाटोमा चाहिँ हामीले फोहोर मैलाले चाहिँ स्वागत गर्नु त अलिक राम्रो भएन होला जस्तो लाग्छ। त्यस भएर सबैभन्दा पहिला 1 नम्बरमा त्यो फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्यो भने हाम्रो राम्रो होप्सीको राम्रो परिचय दिन सकिन्थ्यो कि जस्तो लाग्छ। त्यो फोहोर मैलाले अति नै नराम्रो जोगाउने परिचय गएको मैले नराम्रो परिचय गएको सन्देश गएको जस्तो मैले महसुस गरेको छु। त्यसलाई अति नै भन्दा अति नै छिटो गाउँपालिका तर्फबाट त्यसलाई व्यवस्थित गरियोस् उचित ठाउँमा। र त्यो जुन फोहोर मैलालाई पनि व्यवस्थित गर्ने ठाउँमा हाम्रो बस्तीभन्दा अलि उचित ठाउँमा गएर त्यसको चाहिँ गन्ध नआओस् र त्यसलाई फोहोर मैला व्यवस्थापन गर्दाखेरि कुहिने फोहोरलाई छुट्टै र नकुहिने फोहोरलाई छुट्टै गर्ने खालको चाहिँ हाम्रो समाजमा पनि जम्मा गर्ने एउटा वातावरण सृजना हामी वडा सदस्यहरू पनि गर्छौँ र सङ्घ संस्थाहरू मार्फत पनि उहाँहरूलाई चाहिँ अलिकति ज्ञान छर्ने खालको चाहिँ वातावरण सृजना गरिदिनु पर्यो भन्ने खालको मैले अनुरोध गरेको छु। र त्यसलाई हामीले कम्पोस्ट मल बनाउनु भनेर अहिले अध्यक्षहरूले भन्नुभएको छ, तर कम्पोस्ट मल पनि बन्छ र उचित किसिमको के सामानहरू प्लास्टिकबाट चाहिँ के किसिमको सामानहरू बन्छ त्यस्ता खालका बनाउँदै र फोहोरलाई अतिभन्दा अति छिटो त्यसलाई व्यवस्थापन गर्न मैले एकदमै चाहिँ अनुरोध गरेँ। धन्यवाद। यति भन्दै मैले मेरो 3वटा चाहिँ विषय राखेँ र मेरो शब्द यही अन्त गर्छु। हस्, धन्यवाद। यहाँले सार्वजनिक महत्त्वको विषय र ग्रिन पार्क निर्माणको कुरा स्मरण गराउनु भएको छ। हामीले सामुदायिक वन र वन डिभिजन कार्यालयसित संयुक्त सहकार्य गरी कार्यक्रम गर्ने कार्यक्रम ल्याइएको छ र यो चाहिँ डिप बोरिङका कार्यक्रमहरू हामीले प्रदेश सरकारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ। यो सभाले पनि पारित गरी सबै आवश्यक डिप बोरिङको कार्यक्रमहरू
माथि पठाइनेछ, यहाँलाई त्यो विश्वास दिलाउन चाहन्छु। र फोहोर व्यवस्थापनको कार्यक्रममा प्रदेश सरकारबाट रु 40 लाख फोहोर व्यवस्थापनको लागि बजेट विनियोजन भएको छ। यसै मार्फत र हाम्रो आफ्नै स्थानीय तहबाट पनि समन्वय गरी यो कार्यक्रमलाई तीव्रता दिइनेछ। यसपछि बहादुर पौडेल छेत्रीज्यूलाई 3 मिनट माननीयज्यूहरूले समयको महत्त्व दिन अनुरोध गर्दछु। 3 मिनट आफ्नो राय प्रकट गर्न समय प्रदान गर्दछु। यसमा माननीय सदस्यहरू, यो नीति तथा कार्यक्रमलाई निर्णायक माननीय सदस्यजी, यहाँलाई 3 मिनट समय प्रदान गर्दछु। 8औं गाउँ सभाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सभाका सचिवज्यू, उपस्थित हलमा सम्पूर्ण माननीय सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू र भुसेकोटका सम्पूर्ण कर्मचारीहरू, पत्रकार मित्रहरू, खुसी लाग्यो। धेरै कार्यक्रम हामीले हुसेकोट गाउँपालिकामा गतिविधि अगाडि बढायौँ। त्यसको लागि धेरै थोरै बधाईको पात्र म पनि बन्ने होला। त्यसैले मैले थोरै जिज्ञासा राख्न खोजेको के हो भने चान्चुन 71 लाख हुसेकोटमा राजस्व सङ्कलन भयो। हामी कतै केही नीति कार्यक्रम बनाउँदा कता कसरी अल्मल्यौँ, अन्य छिमेकी पालिकाहरूले गिटी ढुङ्गा बालुवा उत्खनन गर्दै गर्दा हामीले त्यो कार्यबाट आयस्रोत सङ्कलन गर्न सकेनौँ। त्यसैले यस विषयमा हामी आफै पछाडि परेका छौँ। यस विषयलाई आगामी दिनमा हामीले अत्यन्तै चनाखो सहित विवेक पुर्याउने हो कि। अनि कृषि चौपाए का कुराहरू धेरै कार्यक्रम भए, औपचारिक रूपमा हाम्रा धेरै कार्यक्रम भए, तर केही तरकारीमा हुसेकोटले केही अगाडि अग्रगति लिएको छ। अन्य कार्यक्रमको बारेमा औपचारिकता धेरै हुने, किसानले वास्तविक किसानले फड्को मार्ने काम अलि थोरै भए। ताकि हामीले बिउ बिजन वितरण गरेका छौँ, घाँसका बिउहरू वितरण गरेका छौँ, हामीले मौरी पालन कृषकलाई तालिम दिएर मौरीका घार पनि वितरण गरेका छौँ। त्यो प्रयोगमा आएको छ कि छैन भन्ने कुरामा अलि हामी पछाडि भयौँ। त्यसैले यो आफैमा कार्यक्रम औपचारिक रूपमा चलाउनुसित सँगसँगै त्यसलाई निगरानी पनि हामी सबैको दायित्व हो। त्यसमा अलि पछाडि भयौँ कि भन्ने मलाई लागेको मेरो जिज्ञासाको कुरा। अनि यो डिप बोरिङ केही ठाउँमा तोकियो, सम्भावना भएको ठाउँलाई अलि त्यसको दायरा फराक बनाएर लान कसो होला। अन्तमा यो कृषि सम्बन्धी मैले थोरै अझै के जोड्न खोजेको भने केही दुध र केही मासुको निमित्त हामीले हुसेकोटमा केही भनेका सबल ढङ्गले व्यवसाय गरेकालाई नमुनाको रूपमा त्यसलाई स्थापित गर्ने, अनि बाँकी रहेको तल्लो लेभलकालाई केही सपोर्ट पालिकाले गरेर उनीहरूलाई व्यवसाय अगाडि बढाउनको लागि सशर्त सहित उनीहरूलाई त्यस्तो खालको एउटा सपोर्टको कार्यक्रम बनाउने हो भने कृषक माथि पनि उठ्ने, हाम्रो लगानी पनि परिपक्व हुने, त्यो हिसाब किताबको कार्यक्रम यो नीति कार्यक्रममा अलि अपूर्व आयो कि जस्तो मलाई लाग्यो। र बाँकी अन्तमा यो शङ्खदेव आफैमा नाम शङ्खदेव, त्यो शङ्खदेवको अलिकता त्यहाँका पाका पुरानाले परिभाषित कसरी गर्नुहुन्छ भने जहाँ त्यो अहिले बजेट आयो यो कार्यक्रममा 35 लाखको जुन बजेट हो त्यो अब अर्कोमा निरन्तरता हुने भन्ने कुरो मलाई त्यसको पनि प्रश्न थियो। त्यो प्रश्न मेटिएको छ। त त्यहाँनिर हिजो हाम्रा त्यहाँका अग्रज बाबाहरूले रातिमा त्यहाँ गाई आएर त्यो शङ्खदेव घाटमा दुध दिन्थिन् अरे, दुध चढाउने। त्यो दुध चढाइसकेपछि शङ्ख बज्ने गर्थ्यो अरे। त त्यसरी शङ्खदेव घाट भनेको साँच्चीकै शङ्खदेव नाम त्यहाँबाट चाहिँ भएको हो। त्यसैले त्यो चाहिँ नाम
नमेटिनको लागि त्यसलाई पनि त्यहाँ एउटा शङ्खेश्वर महादेव हामी किसानहरू गएका थियौँ गत वर्ष भ्रमण। त्यति बेला त्यो ठाउँमा हामी धरानमा हो क्यारे धनकुटामा, त्यति बेला पनि हामीले परिकल्पना गरेका थियौँ। त्यसैले यसलाई पनि त्यो एउटा धार्मिक नाम पनि रहने, इतिहास पनि रहने, त्यो ठाउँको नाम त्यसरी रहेको हुनाले त्यसलाई पनि यो नीति कार्यक्रममा समावेश गरियोस् भन्ने भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद माननीय सदस्यजी। यहाँहरूले छुटेका र समेट्नुपर्ने नीति तथा कार्यक्रमहरूलाई सुझाव सहित यहाँहरूको गहन सुझावलाई यो नीति तथा कार्यक्रममा समेट्ने विश्वास दिलाउन चाहन्छु। र यो डिप बोरिङ हाम्रो कृषिले उर्वरा भएको क्षेत्र भएको कारणले सबै क्षेत्रलाई डिप बोरिङको सम्भाव्यता हेरेर हामीले यसलाई प्रदेश सरकारसँग सिफारिस गर्ने र यसको लागि पहल गर्ने नीति लिएका छौँ। यसलाई यहाँहरूले सबै माननीय सदस्यज्यूहरूले हाम्रो धार्मिक, सांस्कृतिक र कृषि पर्यटन सहितको बहुआयामिक क्षेत्र उप्सेकोट गाउँपालिका भएको हुनाले यहाँहरूको समग्र सुझावलाई यस नीति तथा कार्यक्रमको अन्तिम दस्तावेजमा यसलाई समेटेर हामीले चाहिँ पुस्तकको रूपमा सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। यसपछि माननीय सदस्यज्यूहरू यो नीति तथा कार्यक्रमलाई पारित गर्नको लागि निर्णयार्थ पेश गर्दछु। माननीय सदस्यज्यूहरू हुन्छ भन्नेले हुन्छ भनेर, हुन्न भन्नेले हुन्न भनेर यो नीति तथा कार्यक्रमलाई पारित गर्नुहुनेछ। माननीय सदस्यज्यूहरू हुन्छ भन्ने माननीय सदस्यज्यूहरूले हुन्छ भनेर हात उठाउन अनुरोध गर्दछु। हुन्न भन्ने माननीय सदस्यज्यूहरूलाई हुन्न भनेर हात उठाउन अनुरोध गर्दछु। माननीय सदस्यज्यूहरू, यहाँहरू सबैले सर्वसम्मत रूपमा हुन्छ भन्ने आवाज नआएकोले सर्वसम्मत रूपमा यो यस वर्षको 2078-79 को नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु। यसपछि आर्थिक विधेयक पेश गर्नको लागि, प्रस्तुत गर्नको लागि विधेयक समितिका संयोजक माननीय सदस्य पदम राणाज्यूलाई समय प्रदान गर्दछु। उप्सेकोट गाउँपालिकाको आर्थिक विधेयक 2078 उप्सेकोट गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न बनेको विधेयक प्रस्तावना। उप्सेकोट गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्ने प्रायोजनको लागि स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा अन्य सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 2078 को उपधारा 2 उप्सेकोट गाउँपालिका उप्सेकोट गाउँ सभाले बनाएको विधेयक प्रस्तुत भएको छ, गरिएको छ। तत्काल छलफलको लागि सभाका सदस्य सम्पूर्णमा अनुरोध गर्दै यो विधेयक सभा अध्यक्षलाई हस्तान्तरण गर्न चाहन्छु। उप्सेकोट गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्नको लागि माननीय सदस्य राजस्व परामर्श समितिका संयोजक स्वतन्त्र कोपिला मल्लज्यूलाई प्रस्तुत गर्नको लागि समय प्रदान गर्दछु।
नगरपालिकाको उपाध्यक्षको हैसियतले यस गरिमाय सभामा आगामी आर्थिक वर्ष 2079-79 को आय व्ययको विवरण प्रस्तुत गर्न उपस्थित भएको छु। यस अवसरमा म राष्ट्रिय स्वाधीनताको रक्षा, लोकतन्त्र प्राप्ति, अग्रगामी परिवर्तन तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि भएका जनआन्दोलन, सशस्त्र सङ्घर्ष लगायतका विभिन्न आन्दोलनहरूमा आफ्नो बहुमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। यस क्षणमा बेपत्ता तथा घाइते योद्धाहरू र उहाँहरूको परिवारजन लगायत आम जनसमुदायमा उहाँहरूको अभूतपूर्व योगदानप्रति हार्दिक सम्मान प्रकट गर्दै नमन गर्न चाहन्छु। कोभिड-19 महामारी विरुद्धको हाम्रो सङ्घर्ष जारी नै छ। हामी सबैका सामूहिक प्रयासबाट यो महामारी निकट भविष्यमै नियन्त्रण हुने विश्वास मैले लिएको छु। कोभिड-19 महामारीका कारणले उत्पन्न हुन सक्ने खाद्य सङ्कट आउन नदिन, रोजगारी गुमाउन पुगेकाहरू जीवनोपार्जनको आधार तयार गर्न तथा रोग नियन्त्रण गर्न सबै विकास गतिविधिलाई चलायमान बनाउने उद्देश्य अनुरूप नै यो बजेट यस सम्मानित सभामा समक्ष प्रस्तुत गर्न लागिरहेको छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीका कारण फुप्सीकोटवासी लगायत स्वदेश तथा विदेशमा जीवन गुमाउन हुने नेपाली लगायत विश्वभरका नागरिकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्दछु। उपचार दिदीबहिनी तथा दाजुभाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना महामारीको उच्च जोखिमको यस घडीमा एकजुट भई महामारीको रोकथाम, नियन्त्रण, उपचारको कार्यमा अग्रपङ्क्तिमा अहोरात्र खटिनुहुने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारी, शिक्षक, पत्रकार, सरसफाइ कर्मीहरू, सवारी चालक, नागरिक समाज लगायत सम्पूर्ण नागरिकहरूप्रति हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दछु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले यो वर्षसम्म हासिल गरेका उपलब्धिहरू संस्थागत गर्दै जनप्रतिनिधिमूलक लोकतान्त्रिक पद्धतिबाट नेपाली नागरिकले खोजेको सेवा चाहेको विकास एवं समतामूलक समाजको निर्माण गर्ने परिकल्पनाबाट निर्देशित हुँदै समाजमा उदयमान गाउँपालिकाको रूपमा स्थापित गर्न यो बजेट विकेन्द्रित गरेको छु। आगामी वर्षको बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान र कानुनहरू, 15 योजना, नेपाल सरकार तथा प्रदेश सरकारको नीति कार्यक्रम तथा बजेट वक्तव्य दिगो विकास लक्ष्य, चुनौती, घोषणा पत्र, निर्मित विविध कानुनहरू, एक गाउँ कार्यपालिका निर्णयहरूलाई मुख्य आधार मानेको छु। साथै विभिन्न क्षेत्रमा सरकारवालाबाट प्राप्त हुन आएका महत्त्वपूर्ण सुझावहरूलाई समेत बजेट निर्माण गर्दा यथोचित महत्त्व दिएको छु। अनुपालन तथा अनावश्यक खर्च घटाउने, पुँजीगत बजेटको अंश घटाउने, चालु खर्च मितव्ययता ल्याउने गरी बटनतर्फ 9 करोड, 83 लाख, सशस्त्र अनुदानतर्फ 18 करोड 28 लाख 74,000, राजस्व बाँडफाँड, वन रोयल्टी समेत तर्फ 7 करोड 38 लाख 5,000 प्राप्त भएको छ। यसै गरी गण्डकी प्रदेश सरकारबाट वित्तीय समानीकरणतर्फ 1 करोड 39 लाख 91,000, राजस्व बाँडफाँडतर्फ 63 लाख 80,000, समपूरक अनुदानतर्फ 1 करोड 31 लाख 21,000, उपभोक्ता समितिबाट लागत सहभागिताबाट लागि 42 लाख 14,000 प्राप्त भएको छ। यसै गरी चालु आर्थिक वर्षको जेठ मसान्तसम्म यस गाउँपालिकाको चालु खर्चतर्फ 15 करोड 82 लाख 68,000, पुँजीगत तर्फबाट 10 करोड 17 लाख 75,000 गरी जम्मा 26 करोड 43,000 खर्च भए वित्तीय प्रतिशत 50.27% रहेको छ। गाउँसभा सदस्यहरू नीति तथा कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षमा नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा रु
52 करोड 11 लाख 43 हजार खर्च हुने अनुमान गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च व्यवहारमा स्रोत मध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण 10 करोड 44 लाख, सशस्त्र अनुदान 17 करोड 79 लाख, राजस्व बाँडफाँड 8 करोड 5 लाख 77 हजार, समपूर्ण अनुदान 2 करोड 8 लाख, विशेष अनुदानमा 2 करोड 24 लाख, गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण 1 करोड 18 लाख 58 हजार, राजस्व बाँडफाँड 61 लाख 83 हजार, समपूरक अनुदानमा 60 लाख, विशेष अनुदानमा 40 लाख, आन्तरिक स्रोतमा 4 करोड 98 लाख 25 हजार, 2003 करोड 72 लाख न्यून हुनेछ। सो न्यून पूर्ति गर्न चालु आर्थिक वर्षको असार मसान्तसम्म खर्च भई बाँकी रहने अनुमानित नगद मौजा 3 करोड 72 लाख उपयोग गरिनेछ। अब म अनुसूची उल्लेखित वार्षिक विकास कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सामाजिक विकास कार्यक्रम सहयोगी कार्यक्रम विद्यालय बाल विकास कर्मचारी 7,000 को दर थप पारिश्रमिक 79 लाख 25 हजार, शिक्षक कर्मचारी कल्याणकारी कोष व्यवस्थापन 15 लाख, लोक सेवा तयारी कक्षा सञ्चालन 5 लाख, कम्प्युटर तालिम 3 लाख, लेखांकन तालिम 1 लाख 50 हजार, एकीकृत तथा स्थानीय पाठ्यक्रम अभिमुखीकरण 3 लाख, आधारभूत शिक्षक तालिम 3 लाख, कक्षा 5 र 8 परीक्षा सञ्चालन व्यवस्थापन 5 लाख, स्वयंसेविका तथा स्वास्थ्य कर्मीहरू सामग्री सहितको झोला वितरण 1 लाख 50 हजार, बर्थिङ सेन्टर रात्रि सेवा सञ्चालन प्रोत्साहन खर्च 3 लाख 88 हजार, वार्ड नम्बर 6 खोप कार्यक्रम तलब भत्ता व्यवस्थापन 77 हजार, स्वास्थ्य संस्थासँग मासिक समीक्षा कार्यक्रम सञ्चालन 1 लाख 20 हजार, औषधि उपकरण सामग्री खरिद एवं विविध खर्च समेत 15 लाख, गर्भवती आमा कोरोना भाइरस कोभिड-19 संक्रमणसँगै अति जोखिम औलो तथा डेङ्गु रोग संक्रमण रोकथाम सुपानेट वितरण 2 लाख, निःशुल्क सञ्चालन सेवाका लागि भरतपुर ब्लड ब्याङ्क शोध भर्ना 50 हजार, समुदायिक विकराल समस्याका रूपमा रहेको प्लास्टिकको प्रयोग निरुत्साह गर्नका लागि सफा झोला कार्यक्रम 2 लाख, मासिक धारा पानी बिजुली इन्धन सञ्चार अनुगमन तथा अन्य विविध खर्चका लागि 1 लाख, आयुर्वेदिक औषधि खरिद 3 लाख, आँखा शिविर पाठेघर परीक्षण मुटु रोग मधुमेह रोग सम्बन्धी निःशुल्क शिविर सञ्चालन 1 लाख 50 हजार, अस्पताल स्वास्थ्य चौकी एवं आधारभूत स्वास्थ्य केन्द्र तथा आयुर्वेदिक सेवा केन्द्रमा फर्निचर व्यवस्थापन 1 लाख 50 हजार, वडा 5 र 6 को बर्थिङ सेन्टरलाई गर्भवती प्रतीक्षा कक्ष सेवा सञ्चालनको लागि कोठा एवं अन्य व्यवस्थापन 1 लाख, कोभिड-19 प्रकोप व्यवस्थापन कोष 30 लाख, अस्पताल स्वास्थ्य चौकी एवं आधारभूत स्वास्थ्य केन्द्रहरूका लागि कार्यालय सञ्चालन खर्च एवं विविध 1 लाख 50 हजार, लागु पदार्थ दुर्व्यसनी सम्बन्धी जनचेतनामूलक अभिमुखी कार्यक्रम 1 लाख, टोलमा ज्येष्ठ नागरिक स्वास्थ्य परिसर सेवा सञ्चालन 1 लाख 50 हजार, किशोरीहरूलाई आइरन चक्की वितरण सम्बन्धी स्वास्थ्य कर्मी प्रत्येक विद्यालयमा शिक्षक तथा शिक्षा शाखा बीच अन्तर्क्रिया एवं समीक्षात्मक कार्यक्रममा 55 हजार, 85 लाख 20 हजार, पोषण कार्यक्रम 30 लाख 3 हजार, खानेपानी तथा सरसफाई मर्मत 4 लाख, WSP र VMW तालिम 2 लाख, तालिम 2 लाख, खानेपानी योजना सञ्चालन टुल्स 2 लाख, आपतकालीन खानेपानी सञ्चालन खर्च 3 लाख, पूर्ण सरसफाई कार्यक्रम सञ्चालन 2 लाख, नमुना जुठल्नु निर्माण कार्यक्रम 5
5 लाख, जम्मा 20 लाख। युवा तथा खेलकुदमा राष्ट्रपति रणशिल प्रतियोगिता सञ्चालन 1,50,000, हुप्सेकोट खेल सप्ताह 3,50,000, सबै वडामा खेलकुद सञ्चालन तथा सामग्री वितरण 5 लाख, अवध हल निर्माण 15 लाख, युवा सिपमूलक तालिम 10 लाख, खुल्ला व्यायामशाला निर्माण 3,50,000, 38 लाख जम्मा गरेर 38,50,000 तथा समाज कल्याण शाखा एकल महिला आय आर्जन तथा स्वावलम्बन कार्यक्रम तालिम 2 लाख, एकल महिलाको व्यवसाय सञ्चालनको लागि स्टार्टअप फन्ड 2 लाख, एकल महिला वडा तथा गाउँपालिका स्तरीय सञ्जालको बैठक खर्च 50,000, ज्येष्ठ नागरिकको ज्ञान सिप अनुभवलाई उपयोग गर्न अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम 1 लाख, वडा स्तरीय ज्येष्ठ नागरिक सञ्चालन गठन तथा गाउँपालिका स्तरीय सञ्जालको बैठक 10,000, ज्येष्ठ नागरिकको लागि दिवा सेवा केन्द्र स्थापना 3 लाख, महिला समूह समिति गठन परिचालन तथा सशक्तिकरण कार्यक्रममा समूह समिति गठन तथा परिचालन 45,000, निष्क्रिय समूह पुनर्गठन तथा एक दिने अनुशिक्षण 90,000, समूह सदस्यका लागि अनुशिक्षण तालिम 3 दिने 1,50,000, समूह सदस्यका लागि आधारभूत तालिम 1,50,000, नेतृत्व तथा संस्थागत विकासको तालिम 50,000, गएका परिवार सदस्यलाई सचेतनामूलक कार्यक्रम 1 दिने 90,000, लैङ्गिक हिंसा निवारण कार्यक्रम सासु बुहारी अन्तर्क्रिया 3 दिने 1 लाख, सशक्तिकरण सहकारी महिला पुरुष श्रम विकास तालिम 3 दिने 1 लाख, लैङ्गिक हिंसा निवारण कोष 1 लाख, लैङ्गिक हिंसा विरुद्ध सचेतना कार्यक्रम 1 दिने 90,000, दिवसीय कार्यक्रम समन्वय समिति पुनर्गठन तालिम सामग्री 1 लाख, गुरुङघाट खानेपानी टङ्की निर्माण 50,000, जाँते खानेपानी तथा सरसफाइ योजना 2 लाख, घौला बसेनी मिटर धारा जडान तथा मर्मत 3,50,000, हड्डे खानेपानी योजना 3,50,000, जनजागरण प्रभावी शैक्षिक सामग्री वितरण 2 लाख, बसेनी झुसेनी खानेपानी योजना 3,54,000, नामजाकोट खानेपानी मर्मत योजना 3 लाख, नेपाल राष्ट्रिय किसान प्राथमिक विद्यालय अनुदान 3,50,000, पिपलडाँडा खानेपानी योजना 3 लाख, केराउ ढाँक खानेपानी धारा निर्माण तथा पाइप खरिद 3 लाख, बिर्ख खानेपानी योजना मिटर जडान 3,50,000, कुरुन्टार खानेपानी योजना 2,50,000, छिङडाँडा खानेपानी योजना 1,25,000, ताघरे टोल खानेपानी योजना 1 लाख, बास्तुवा खानेपानी योजना 1 लाख, हुप्सेकोटी महाविद्यालय अनुदान 1,33,000, वडा स्तरीय महिला पुरुष खेलकुद प्रतियोगिता खेलकुद सामग्री वितरण 1 लाख, वडाको सामाजिक विकासको जम्मा कुल सामाजिक 77,02,000, कुल सामाजिक विकासमा 6,46,95,000, जो वन वातावरण तथा विपदमा जोखिम नक्सा होर्डिङ बोर्ड 2 लाख, वडा स्तरीय विपदपत्ति कार्य क्षमता अभिवृद्धि कार्यक्रम 2 लाख, विपद सम्बन्धी विद्यालय स्तरीय सचेतना कार्यक्रम 2 लाख, विपद व्यवस्थापन कोष 20 लाख, जलवायु परिवर्तन अनुकूलका लागि वृक्षारोपण कार्यक्रम 2 लाख, विपद व्यवस्थापन सामग्री खरिद 5 लाख, भइपरि आउने विपद व्यवस्थापनको लागि राहत तथा उद्धार कार्यक्रम 10 लाख, विपद व्यवस्थापनका लागि सरकारवालासँग समन्वय कार्यक्रम 1 लाख।
जैविक विविधता संरक्षणका लागि पोखरी संरक्षण कार्यक्रम 1 लाख। असाध्य रोग लागेकालाई बिरामीहरूलाई उपचार खर्च 15 लाख। वडा कार्यालय भैपरी विपद व्यवस्थापन 2 लाख। विपद व्यवस्थापन 1,87,000। वार्ड नम्बर 3 को वडा स्तरीय विपद व्यवस्थापन समितिका लागि तालिम सामग्री खरिद भैपरी 1,14,000। जम्मा 65,01,000। पूर्वाधार विकासमा हुप्सीकोट चक्रपथ 50 लाख। झलुङ्गे पुल 20 लाख। बालहित प्रावि चौपाहा 20 लाख। अष्टलक्ष्मी आमा समूह 12 लाख। धवा छिस गैरा खानेपानी 5 लाख। महिला विकास समूह भवन 2 र 3 कोलियाको 2 लाख। गैँडाखोला खानेपानीको 2 लाख। तमाङ टोल महिला भवन 5 लाख। सिमलबारी डिप बोरिङ वार्ड नम्बर 1 तमाङ टोल 10 लाख। मोटेखोसी आरुघाट पोखरी थुम्का बर्याङ भन्ज्याङ हुँदै स्याङ्गा नाम्जाकोट मूल सडक निर्माण तथा 5 लाख। समेनी झ्यालबासको 15 लाख। गैरी भन्ज्याङदेखि धौला मसाल भण्डारी जगदेव हुँदै मौलाथर जाने बाटो स्तर उन्नतिको 10 लाख। गमा डाँडादेखि मोहन डाँडा जाने मोटर बाटो 5 लाख। खड्कु भन्ज्याङदेखि बिर्खक हुँदै जाप डाँडा खण्डको बाटो स्तर उन्नतिको लागि 10 लाख। झ्यालबास गुरुङघाट सडकको नाम्जाकोट पेलागा दमा हुँदै रमिते डाँडा 7 लाख। चौपाहा गुहेरी सडक स्तर उन्नति 5 लाख। कोलिया 1 नम्बर डहको बाटो स्तर उन्नति 9 लाख। गरिमा चोक मोहन डाँडा सडक 5 लाख। जुगेपानी पोखरीदेखि देउराबारी डिही झेडी चोक हुँदै गाउँपालिका जाने बाटो 20 लाख। चुहाडी धारादेखि वडा कार्यालय सडक 20 लाख। जुगेपानी सोकीको बारी हुँदै कृषक सम्मान कार्यक्रम 50,000। जुनोटिक तथा महामारी रोग सम्बन्धी अन्तर्क्रिया कार्यक्रम 25,000। मासु पसल अनुगमन तथा सुधार कार्यक्रम 1 लाख। समूह गठन तथा परिचालन 50,000। विभिन्न दिवस मनाउने 65,000। जम्मा 70 लाख। कृषि विकास कार्यक्रम 6,60,000। व्यवसायिक मौरी विकास कार्यक्रम 3 लाख। व्यवसायिक आलु खेती विकास कार्यक्रम 5,70,000। साना सिँचाइ मर्मत सम्भार कार्यक्रम मागमा आधारित 10 लाख। कृषि प्रसार सेवा कार्यक्रम 5 लाख। व्यवसायिक कफी खेती विकास कार्यक्रम 3,50,000। युवा लक्षित कृषि कार्यक्रम 5 लाख। व्यवसाय च्याउ खेती कार्यक्रम 2,50,000। आकस्मिक बाली संरक्षण कार्यक्रम 2 लाख। एक घर एक करेसावारी कार्यक्रम पहाडी समुदायमा लक्षित 2 लाख। एक घर तपाईँहरूको पहाडी समुदायमा लक्षित 2 लाख। आइपिएम सपोर्ट कार्यक्रम चौपाहा धवादी 1 लाख। माटो उपचार शिविर 50% अनुदान चुनाव वितरण 4 लाख। घुम्ती शिविर प्याकेज प्रोग्राम 3 लाख। मेसिन औजार उपकरण खरिद 50,000। कार्यक्रम अनुगमन परीक्षण 1,20,000। जम्मा 60 लाख। पर्यटन विकास कार्यक्रम 17 लाख। उद्योग वाणिज्य प्रबन्धन कार्यक्रम 15 लाख। सहकारी क्षमता अभिवृद्धि तथा सचेतन कार्यक्रम वित्तीय शिक्षा 2 लाख। जल स्रोत तथा सिंचाई 20 लाख। भूमि व्यवस्थापन 15 लाख। कृषक पेन्सन कृषक पेन्सन कार्यक्रम
जम्मा आर्थिक विकास गाउँपालिका स्थिति। कोलिया बिउ बिजन खरिद 1,50,000। गुहेरी बिउ बिजन खरिद 50,000। गैँडाखोला बिउ बिजन खरिद 50,000। कृषि अवलोकन भर्न 2 लाख। विषादी न्यूनीकरण सम्बन्धी तालिम 50,000। पशुपक्षी सम्बन्धी कार्यक्रम 50,000। अमल भन्ज्याङ सिँचाइ कुलो मार्फत गाय प्रणाली 1 लाख। गुरुङघाट सिँचाइ आयोजना 2 लाख। व्यवसाय अगुवा कृषकहरूका लागि बिउ बिजन वितरण अध्ययन अवलोकन भर्न 2 लाख। पशु भ्याक्सिन औषधि वितरण 1 लाख। सिद्धबाबा मन्दिर निर्माण 3,50,000। याउदा खोला सिँचाइ कुलो मर्मत 3,25,000। विवेक सिंह घाट सिँचाइ योजना 1 लाख। गाराकोले सिँचाइ कुलो मर्मत 1 लाख। मसाकोल सिँचाइ कुलो मर्मत 3,25,000। वडागत आर्थिक विकासमा जम्मा 23,50,000। संस्थागत विकासमा 2 करोड। आर्थिक विकासमा 2 करोड 27,50,000। सूचना प्रविधि विकास कार्यक्रममा 8 लाख। डिजिटल घर वितरण कार्यक्रम वितरण कार्यक्रममा 19,50,000। फ्री वाइफाई जोन निर्माण 3 लाख। सेवा परामर्श खर्च 25 लाख। क्षमता विकास कार्यक्रम जनप्रतिनिधि कर्मचारी 10 लाख। सुशासन प्रबन्धन 5 लाख। गाउँपालिकाको प्रगति समेटिएको वृत्त चित्र निर्माण 15 लाख। दिवस समारोह खर्च 5 लाख। सभा सञ्चालन 5 लाख। गाउँपालिका वडा कार्यालय व्यवस्थापन 9 लाख। मेसिन औजार खरिद 10 लाख। जम्मा 1,14,50,000। नेक्स्ट समितिको भिडियो डकुमेन्ट 1,50,000। न्यायिक समिति छलफल भत्ता सचिव व्यवस्थापन 5 लाख। हिंसा पीडितका लागि आपतकालीन सेवा केन्द्र सञ्चालन 4 लाख। बाल विवाह न्यूनीकरण सम्बन्धी कानुनी सचेतना अभियान सञ्चालन 1,30,000। अध्ययन अवलोकन 1,20,000। व्यावहारिक लेखन सिप तालिम 2 लाख। जम्मा न्यायिक समितिको 15 लाख। पारिश्रमिक पदाधिकारी 90 लाख। पारिश्रमिक कर्मचारी 1,60,00,000 लाख। करार सेवा शुल्क 1,60,00,000 लाख। महँगी भत्ता 9 लाख। पोसाक भत्ता 8 लाख। पानी बिजुली 12 लाख। सञ्चार महसुल 3 लाख। घर भाडा 4 लाख। अन्य भाडा 5 लाख। इन्धन पदाधिकारी 10 लाख। इन्धन कार्यालय प्रयोजन 10 लाख। इन्धन अन्य प्रयोजन 10 लाख। भ्रमण खर्च 18 लाख। बैठक भत्ता 15 लाख। अन्य भत्ता 5 लाख। बिमा तथा नवीकरण खर्च 5 लाख। पदाधिकारी बैठक भत्ता 12 लाख। मेसिन तथा औजार मर्मत सम्वाद तथा सञ्चालन खर्च 20 लाख। मसलन्द तथा कार्यालय सञ्चालन खर्च 20 लाख। वार्षिक पुस्तिका पत्र पत्रिका तथा अन्य छपाई खर्च 15 लाख। अनुगमन मूल्याङ्कन खर्च 5 लाख। विविध खर्च 27 लाख। अन्य सामाजिक असहाय खर्च 5 लाख। प्रोत्साहन भत्ता 5 लाख। कर्मचारी कल्याण कोष 4 लाख। फर्निचर 14 लाख। फर्निसिङ 14 लाख। भइपरि खर्च 1 लाख 6,66,00,000 लाख। जम्मा 29 करोड 43 लाख। 29 करोड 43,000 जम्मा। रुद्र
सङ्घीय सरकार सशस्त्र अनुदानबाट रुद्रपुरगढी समृद्ध तथा पर्यटन प्रबन्धन कार्यक्रम सङ्घीय सरकार समपूर्वक अनुदान 17 करोड 2 करोड 8 लाख। कृषि उपज केन्द्र कोल्ड स्टोर निर्माण सङ्घीय सरकार विशेष अनुदान 2 करोड 24 लाख। बर्थिङ सेन्टर स्थापना वार्ड नम्बर 5 र 6 प्रदेश सरकारको समपूर्वक अनुदानबाट 60 लाख। फोहोर मैला व्यवस्थापन तथा ल्यान्डफिल साइट निर्माण प्रदेश सरकार विशेष अनुदान 40 लाख। पुल जम्मा 52 करोड 11 लाख 43 हजार। मान्य सदस्यज्यूहरू, यति बेला हामी सबैको ध्यान कोभिड-19 को विरुद्ध सङ्घर्षमा केन्द्रित छ। यो बजेटको कार्यान्वयनमा नागरिक सहभागितालाई नागरिकको अधिकारको रूपमा स्थापित गरी स्वशासन तथा जनताद्वारा शासनको मान्यता चरितार्थ गरी जनताप्रति पूर्ण जिम्मेवारी निर्वाह गर्न हामी प्रतिबद्ध छौँ। यो बजेट तर्जुमाका लागि मार्गदर्शन गर्नुहुने गाउँपालिका अध्यक्ष, गाउँ सभाका सदस्य, विभिन्न राजनीतिक दल, राष्ट्र सेवा कर्मचारी, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, व्यक्तित्वहरू, त्यहाँ पत्रकार जगतबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु। अन्त्यमा कोभिड-19ले सिर्जना गरेका चुनौतीहरू बीच प्रस्तुत बजेटको सफल कार्यान्वयन विगतका जस्तै सबै पक्षको अपनत्व र पूर्ण सहयोग प्राप्त हुने विश्वास लिएको छु। साथै मुलुकभित्र बाहिर रहनुभएका सबै नेपालीलाई समृद्धिसँग सुखी र उद्यमी भविष्यको निर्माणको महान यात्रामा सहभागी हुन आह्वान गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, म सभामा केन्द्रित हुन अनुरोध गर्दछु। हामी समय बलवान छ, हामी चाहिँ विषयवस्तुतिर केन्द्रित हुनेछौँ। माननीय सदस्यज्यूहरू, पेश भएको आर्थिक वर्ष 2078-79 को आर्थिक विधेयक सभा समक्ष छलफलको लागि पेश गर्दछु। दफावार छलफलको लागि पेश गर्दछु। सदस्यज्यूहरू, आर्थिक वर्ष 2078-79 को आर्थिक विधेयक हुन्छ भन्ने माननीय सदस्यहरूले निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने मान्य सदस्यहरूले हुन्छ भने आफ्नो मत जाहेर गर्न समय प्रदान गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भनेर मत जाहेर गर्न समय प्रदान गर्दछु। माइकको व्यवस्था गरिदिन सचिवालयलाई प्रेसर गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भनेर मत जाहेर गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, मत कुल कायम रहेको सदस्य सङ्ख्याको पूर्ण मतले हुन्छ भन्ने मत जाहेर गरेको हुनाले 2078-79 को आर्थिक विधेयक पारित भएको घोषणा गर्दछु। यसपछि पेश भएको विनियोजित विधेयक 2078-79 को दफावार छलफलको लागि समय प्रदान गर्दछु। त्यति आवश्यक नहोला, समय उपलब्ध गराउनु भएकोमा। गत आबमा यो हुप्सेकोट रिङ रोड भनेर शीर्षकमा 1 करोड विनियोजन गरिएको थियो। त्यसलाई निरन्तरता अहिले 50 लाख भन्ने आइरहेको छ। यो हुप्सेकोट रिङ रोड कहाँबाट सुरु भएर कहाँसम्मलाई मान्ने हो, यो कुरालाई अलि प्रस्ट्याइदिन पर्यो। र त्यो 1 करोडबाट के कति काम भयो, अब अलिया हुने हो अथवा जानी फरफारक भएको छ,
यो हुप्सेकोट रिङ रोड अन्तर्गत भन्दै गर्दा यहीँबाट यो जुकेपानी कोइली फेदी हुँदै शङ्खदेव पनि हुँदै हुँदै जाने हो भन्ने हाम्रो बुझाइ। अनि सके निरन्तर रूपमा एकलौटी जाने काम हुँदै गर्छ सबै ठाउँमा, नभए पृथक पृथक भएर पनि वडागत रूपमा पनि काम हुने हो कि त्यसरी सजिलो पनि काम हुन्थ्यो कि भन्ने बुझाइ थियो। त्यो कहाँ भयो र के भयो भन्ने कुरो सभाका सदस्यहरूले पनि जानकारी पाउनलाई केही जिज्ञासा राखियो। अनि यो उज्यालो हुप्सेकोटसित सँगसँगै मैले थोरै कुरा जोड्न चाहेँ भने विकटमा माथि माथि पोल पुगेका छैनन्। पहिलो प्राथमिकता यो हुप्सेकोट उज्यालो हुप्सेकोट अन्तर्गत त्यो फोकस हो। केही तलै बत्ती पनि अँध्यारो भए जस्तै केही अझै पनि तल्ला तल्ला टोलहरूमा पनि अहिले पनि पोल नपुगिरहेको अवस्था। अनि अब 3 आर्थिक वर्षमा प्रवेश गर्दैछ, पोल गढ्यो। 3 आर्थिक वर्षमा प्रवेश गर्दै गर्दा पनि विद्युत प्राधिकरणले त्यो कुरा सुनवाई गरेन, भएन। म आफू पनि कम्तीमा यही आर्थिक वर्षमा पनि 10 पटक गयौँला। त्यसको लागि गाउँपालिकाले अलि विशेष पहल गरिदिनु पर्यो। अर्को यो सामाजिक सुरक्षातर्फ एकल महिलाहरूलाई पनि केही कार्यक्रमको लागि बजेट विनियोजन गर्ने भन्ने कुरा ज्येष्ठ नागरिक एकल महिलालाई त्यो अत्यन्तै सराहनीय छ। यो शङ्खदेवबाट अत्यन्तै गुनासो र विडम्बना, घर घरमा पहुँच पुग्ने, सिंहदरबार हुने, हिजोका जाने दुःखलाई पनि अब सजिलो हुने भनाइ अन्तर्गत ठ्याक्कै विपरीत कुन मानेमा पर्यो भने हाम्रो यो जिम्मा लिएको ब्याङ्कले 1 नम्बरबाट सुरु गर्छ। 1 नम्बरलाई 4 दिन भन्यो, 2 नम्बरलाई 4 दिन भन्यो, 3 नम्बरलाई 4 दिन भन्यो। त्यो सुरक्षा भत्ता वितरण गर्न 12औं दिनभन्दा पछि त्यताबाट मान्छे पठाइयो। अटोमा आउँदै गर्दा 500 देखि 2000 सम्म धेरै लामो समय लाग्यो भने अटोले 500 देखि 2000 सम्म असुलेको गुनासा छन्। अनि यहाँ आउँदा तपाईहरुको यता अरूको वडाको सकिएकै छैन, तपाईहरु फिर्ता जानुहोस्। काउसतीमा पनि अब ब्याङ्कमा खाता खुलेपछि त्यहाँ पनि एनसीसी ब्याङ्क छ, त्यहाँ जानुहोस् भन्दा अहिले त यो यस्तो समस्या छ, तपाईहरुको त झ्यालबास हो, झ्यालबास जानुहोस्। त्यसो भएको हुनाले यो सामाजिक सुरक्षा भत्ता वितरण गर्नको लागि 2 दिन 4 दिन कसरी हो? होम डेलिभरी चाहिँदैन। शङ्खदेवको एउटा वडा कार्यालयबाट वितरण गर्ने बन्दोबस्त यदि गाउँपालिकाले व्यवस्था मिलाइएन भने त्यतातिरबाट सामाजिक सुरक्षा भत्ता कति मान्छे लिन नआउने कुरा पनि उठाइरहेको हुनाले त्यो व्यवस्था गरिदियोस्। यो सभाबाट यो कुरालाई पास निर्णय गर्नको लागि मैले हार्दिक अनुरोध सहित मैले मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। महत्त्वपूर्ण विषयलाई समावेश गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यसमा चक्रपथ अन्तर्गतको हरेक खण्डलाई यस वर्ष विनियोजन भएको 50 करोड 50 लाख बजेटको विषयमा यसले चाहिँ दुई थरीको बजेट विनियोजन भएको छ। सङ्घीय सरकारको तर्फबाट 35 लाख र गाउँपालिकाको तर्फबाट रु 50 लाख। यो 2 खण्डमा हाम्रो चक्रपथको प्राविधिकले डिजाइन गरेको चक्रपथभित्र यसलाई खण्ड निर्धारण गरेर यो 78-79 को वार्षिक बजेट कार्यान्वयन गर्ने कुरामा चाहिँ यहाँले कार्यालयका प्राविधिकहरूसँग समन्वय गर्न र यसको विषयमा चाहिँ हामीले हाम्रो एउटा दस्तावेज यहाँले अध्ययन गर्न पनि मैले चाहिँ अनुरोध गर्दछु र यस वर्षका योजनाहरू खण्ड निर्धारण गरेर 2 थरीको बजेटलाई ओभरल्यापिङ नहुने गरी खण्ड निर्धारण गरेर काम हुने कुरामा जानकारी गराउन चाहन्छु। र अर्को विषय सामाजिक सुरक्षा भत्ताको विषय छ। यहाँले चाहिँ घर दैलोमा सरकार भन्ने अभियानका साथ सेवा प्रवाहलाई सर्वपक्षीय रूपमा चुस्त दुरुस्त गराउने कुरा जुन उठेको छ, गाउँपालिकाभित्र रहेको
एकमात्र वाणिज्य ब्याङ्क जसले यहाँका ज्येष्ठ नागरिकलाई सहज र सरल तरिकाले पहुँच पुर्याएर सेवा प्रवाह गर्न नसकेको हामी सबैले महसुस गरेका छौँ। यस वर्षको सामाजिक सुरक्षा भत्ता वितरणमा परिष्कृत हुनेछ र यहाँले भने जस्तो त्यहाँको गुनासोलाई सम्बोधन गर्ने गरी हामीले चाहिँ व्यवस्था मिलाइएको छ। यस ब्याङ्कको केन्द्रीय कार्यालय र प्रदेश कार्यालयसँग समन्वय गरिकन अहिले यस वर्ष चाहिँ फरक तरिकाले सामाजिक सुरक्षा भत्ता समयमा वितरण गर्ने व्यवस्था मिलाइनेछ, यो विश्वास दिलाउन चाहन्छु। र यहाँहरूले दिएका सुझावहरू, कतिपय सुझावहरू कार्यालयसँग समन्वय गरेर हेर्ने विषय रहेको हुनाले यहाँहरूलाई त्यो वातावरण बनाइनेछ भन्ने विश्वास दिलाउँदै विनियोजन विधेयक प्रस्तावित विनियोजन विधेयकलाई माननीय सदस्यज्यूहरूको माझ निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने मान्य सदस्यज्यूहरूले हुन्छ भन्ने मत जाहेर गर्नुहुन र हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भन्ने मत जाहेर गर्न समय प्रदान गर्दछु र हुन्छ भन्ने मान्य सदस्यहरूले आफ्नो मत जाहेर गर्नलाई अनुरोध गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरूलाई हुन्न भनेर मत जाहेर गर्न समय प्रदान गर्दछु। सबै मान्य सदस्यहरूले सभाको कुल सदस्य सङ्ख्याले पूर्ण रूपमा हुन्न भन्ने मत जाहेर नभएको र सर्वसम्मत रूपमा विनियोजन विधेयक 2078-79 सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। आजसम्मको लागि 8औं सभाको यो प्रथम बैठक यही स्थगित गर्दछु। धन्यवाद।